नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। हाम्रो यो नयाँ गन्थन सिरिजमा मसँग हुनुहुन्छ डाक्टर रामजी, वीरगन्जदेखि आउनुभएको छ। डाक्टर त अब फाइनल इयरमा भइसक्नुभयो, अब भविष्यको डाक्टर भन्नु पऱ्यो, होइन त रामजी? हजुर, हो म्याम। तपाईँलाई स्वागत छ रामजी। जान आफ्नो बारेमा भनिदिनु न त हाम्रो श्रोताहरूलाई, के गर्दै हुनुहुन्छ, कहाँ धन्यवाद म्याम। हुनुहुन्छ? हजुर, हजुर, म चाहिँ रामजी राम, म नेसनल मेडिकल कलेज बिरगन्जमा अहिले 5 वर्षमा पढिरहेको छु। हजुर। मेरो घर चाहिँ जन्मस्थल रौतहट जिल्ला, प्रदेश नम्बर 2। अनि यहाँ चाहिँ भनौँ न अब 5 वर्षदेखि पढिरहेको छु। यहीँ बसाइ पनि यहीँ भइरहेको छ म्याम। कस्तो भइरहेको छ त पढाइ अहिले त यो लकडाउनले? अहिले त वार्डहरू पनि बन्द, क्लिनिकल पोस्टिङहरू बन्द भयो होला, होइन? एक्ज्याक्टली हो त नि। अहिले चाहिँ लकडाउनमा अब हाम्रो अनलाइन क्लास भइरहेको छ, पोस्टिङहरू हुन पाएको छैन अप्ठ्यारोले गर्दा चाहिँ। अनि लकडाउनमै पढ्ने तयारी पनि गर्ने र सँगसँगै रिसर्च गर्ने पनि गरेको छु। एउटा चाहिँ गरिसकेँ अनि अर्को पनि लगभग भइसकेको छ। अब पढाइतिर अलिक बढी व्यस्त छु। प्रेसर त धेरै हुन्छ नि मेडिकल स्टुडेन्ट हुँदाखेरिको त, नयाँ एकदमै ठाउँ, धेरै नयाँ हुन्छ। साथीभाइ, नयाँ कुरा पढ्नु पनि, छोटो समयमा पुरै ह्युमन बडीको बारेमा पढ्नु पनि, त्यसमा आउने रोगहरूको बारेमा र त्यसको उपचार ट्रिटमेन्ट सबै त गर्दाखेरि त भ्याइ नभ्याइ हुन्छ। एउटा त्यो पनि छ अनि अर्को पनि छ। मलाई चाहिँ होइन कहाँ छुट हजुर, छैन भन्दा मलाई अब हाम्रोतिरको समुदायमा चाहिँ म मेरो रौतहट जिल्लामै म पहिलो परे होइन। हजुर, अब 1-2 जना अझ पनि आइरहेकै छ तर प्रायः प्रदेश नम्बर 2मा हेर्ने हो भने एउटा चाहिँ भनौँ न अब गरिब वर्गबाट चाहिँ माथि उठेको र अझ दलित कम्युनिटीबाट चाहिँ उठेको मान्छे जो सबैसँग सहजदारी हुन सक्ने, खास गरेर चाहिँ दलितहरू चाहिँ दलितसँग मोर कनेक्टेड हुन्छ होइन, हजुर, अथवा कुन भनौँ न त्योसँग भएर पनि गर्दा हो अप्ठ्यारो केही पनि पर्यो भने चाहिँ मलाई सम्झन्छ। म समाजमा पनि राम्रै काम गर्ने गरेको छु अहिले, सामाजिक दायित्व बोध गर्नेको लागि चाहिँ। अनि त्यसले गर्दा पनि हस्पिटलमा र फोनहरू चाहिँ व्यस्तै हुन्छ मेरो त। ए अरूलाई हेल्प गर्नलाई, त्यहाँ कसैलाई उपचार चाहियो अथवा कसैलाई समस्या पऱ्यो भने कन्ट्याक्ट गर्ने तपाईँ नै हुनुभयो। एक्ज्याक्टली हो, त्यो पनि सँगै हुन्छ, ब्लड अप्ठ्यारो पर्यो होइन, हस्पिटलमा चाहिँ कसैलाई आवश्यकता पर्यो भने अनि उपचारको लागि होस् अथवा अरू कुराको लागि मद्दत पर्यो भने चाहिँ हामीलाई प्रायः जस्तो सम्झिने रहन्छ धेरै धेरैजनाले। राम्रो काम गर्नु भएको रहेछ। आफ्नो बाल्यकालको बारेमा, यहाँसम्म आइपुग्न त त्यति सजिलो थिएन होला, धेरै खुड्किलाहरू चढ्नु पर्यो होला, के अलिकति भनिदिनुहोस् न त, बच्चा बेलामा कस्तो भयो अनि यहाँसम्म आइपुग्यो त? बच्चामा चाहिँ अलिकति त्यहाँ पनि अलिकति राम्रो प्रेरणाको स्रोत चाहिँ मेरो पहिला त मेरो बुवा नै हुनुहुन्थ्यो। हजुर, उहाँले उहाँ गाउँमा अलिकति अब बढी मान्छेहरूलाई सुन्ने सुनाउने काम गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ अरू सबैजनाले चाहिँ पढाएको आफ्नो छोराहरूको लागि हेर्दै गर्दा बुवालाई पनि सपना आयो कि म पनि मेरो छोरालाई पढाउँछु भनेर। अनि उहाँ चाहिँ मसँग बढी कनेक्टेड हुने होइन। अनि हजुर, के भयो भन्दा चाहिँ बुवाले चाहिँ पढाउन कोसिस गर्नको लागि हाम्रो मलाई चाहिँ हाम्रै गाउँको स्कुलमा पढाउनुहुन्थ्यो तर अब त्यहाँ राम्रोसँग पढाइ हुन नसकेको कारणले गर्दा बुवा आफै पनि थोरै त पढ्नु भएको थियो अनि आफू पनि फेरि मनोहर पोथी लिएर आएर मलाई अनि धेरै बेर करिब करिब 1 क्लाससम्म बुवाले नै पढाउनु भयो। त्यसपछि म 2 क्लासमा फर्स्ट आएँ अनि फर्स्ट आइसकेपछि चाहिँ अब 2 क्लास पनि भयो, 3 क्लास पनि फर्स्ट भयो। त्यसपछि चाहिँ अब बुवाले भने अब त्यहाँ पनि पढ्ने वातावरण चाहिँ भएन भने उनीहरूले पनि राम्रोसँग पढाउँदैन भने बुवाले चाहिँ के गर्नुभयो भन्दा गाउँको अलिकति एसएलसी पास भएको अनि पढे लेखेको मान्छेलाई चाहिँ के गर्नुभयो भन्दा तपाईँ चाहिँ मेरो घरमा आउनु अनि मेरो छोरालाई पनि पढाइदिनु र सँगसँगै गाउँघरको अरू पनि बालबालिकाहरूलाई पढाइदिनुहोस्, म तपाईँलाई चाहिँ त्यो बा अरूसँग पैसा उठाइदिन्छु तर हाम्रो पैसा चाहिँ नलिइदिनुहोस् भनेर गर्नुभएको कुरा। त्यसले गर्दा चाहिँ मलाई चाहिँ सहुलियत हुने भयो, खासमा हामीसँग पैसा हुँदैन थियो र हामी बस्ने घर चाहिँ सबै गाउँभरिको बालबालिकाको लागि चाहिँ ओपन थियो कि पढ्नलाई। अनि त्यसरी मेरो पढाइ चाहिँ राम्रै भयो अनि 5 क्लाससम्म म फर्स्ट भएँ। त्यसपछि चाहिँ अब मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा गाउँमा कुनै पनि विकृति भयो, चाहे चेलीबेटी बेचबिखनदेखि लिएर होस् अथवा
हाम्रो दिदी बहिनीहरू चाहिँ सानैमा उनीहरूको बिहे गरिदिन्थ्यो, अनि त्यति बेला चाहिँ हामीले बाल क्लबहरू खोलेको थियौँ। त्यसपछि बाल क्लबले गर्दा गाउँमा चाहिँ जनचेतना फैलाउने है, बालबालिका चाहिँ यो यसो गर्नु हुँदैन, बाल विवाह गर्नु हुँदैन भनेर, अनि सरसफाइहरू गर्ने। त्यसपछि मान्छेले धेरै चिन्न थाले मलाई। अब त्यसपछि भनौँ न 5 क्लासमा मात्रै गाउँ थियो स्कुल, त्यसपछि नजिकैको गाउँ मलाइटोल भन्ने गाउँ छ, त्यहाँ पढ्न गएँ म 6 क्लासमा, र 6 देखि भनौँ न त्यहाँ 10 क्लाससम्मको स्कुल रहेछ, त्यहाँ पढ्न गएँ। अनि अप्ठ्यारै हुन्थ्यो म्याम, कस्तो त्यहाँ जानलाई पनि आफूसँग त्यो अब सबैजना राम्रै लुगा लाएर जाने, कोही साइकल लाएर जाने, साइकल लिएर जान्थ्यो, आफूलाई चाहिँ गाह्रो हुन्थ्यो। करिब करिब 45 मिनट जति लाग्थ्यो घरबाट चाहिँ हिँडेर जानलाई त्यहाँसम्म। अनि एउटा गाउँ त जानु पर्थ्यो, अनि अझ रोडहरू पनि पत्थरवाला रोड थियो, आफूसँग चप्पल थिएन, हिँडेर जानुपर्ने थियो, अप्ठ्यारै हुन्थ्यो। अनि त्यस बेला चाहिँ बुवाले चाहिँ भैँसी एउटा पाल्नु भएको थियो, अनि त्यो भैँसीको दुध बेच्न चाहिँ नजिकैको सहर घरौडामा जानुहुन्थ्यो। प्रायः म पनि जान्थेँ, पुर्याएर आउँथेँ, अनि फेरि पनि घरमा आउँथेँ, त्यसपछि पढ्न जान्थेँ। कति मेरो कक्षासम्म दस यो चाहिँ क्लास हजुर हजुर म्याम, यो भैँसीको दुध बेच्न गाडीको टाइनीको चाहिँ कति क्लाससम्म? म 7 क्लाससम्म गएको थिएँ, 6-7 क्लास त्यसरी नै हजुर। हो नै। अनि त्यसपछि बुवाले चाहिँ घिरौला बेच्ने व्यापार गर्नुभयो, अनि त्यो तरकारी गर्ने अनि बेच्ने, त्यस्तो व्यापार गरेपछि मेरो पढाइ ठिकै भयो। अनि गाउँमा पनि मेरो घरमा तर पनि ट्युसन हुन्थ्यो, म कक्षा 9 क्लाससम्म हुँदा जेलसम्म चाहिँ मेरो घरमै ट्युसन हुन्थ्यो। तर सर अनि आइराख्नु भयो 9 कक्षासम्म? हजुर सधैँ मेरो घरमा आउनुहुन्थ्यो अनि बिहान अरू र बेलुका। बच्चाहरू आउन हिचकिचाए कि हिचकिचाएन, अरूले पठाए कि पठाएन नि त, होइन त्यहाँ जाँदैनौँ अथवा अर्को ठाउँमा गरौँ भनेर कुरा उठाए कि त्यस्तो उठाएन? त्यस्तो चाहिँ कहिले भएन, अप्ठ्यारो कहाँ भएन, जस्तो कि हाम्रै गाउँमा अब अरू समुदायको मान्छेले चाहिँ सुरुमा पठाउन अप्ठ्यारो चाहिँ गर्थ्यो, तर हाम्रै समुदायको मान्छेहरू चाहिँ एकदमै धेरै कि करिब करिब 100 जना जतिको बालबालिकाहरू त हाम्रै कम्युनिटीको थियो होइन, दलित कम्युनिटीको, त्यहाँ चाहिँ खास गरेर चमार कास्ट र दुसाध कास्ट भनौँ न पासवान कास्ट चाहिँ बढी हुनुहुन्थ्यो, अनि हामी धेरै थियौँ। कति चाहिँ राम्रो पढाइ हुन थालिसकेपछि सबैजना चाहिँ हाम्रै ट्युसनमा आउन थाल्नुभयो, अनि त्यसको कम्पिटिसनमा फेरि गाउँमै अर्को ठाउँमा पनि ट्युसन भयो, अनि एकले अर्का ट्युसनसँग चाहिँ कम्पिटिसन खेल्थ्यो हामी पढाइमा कि, अनि कतिपयमा जित्यो, अनि पछि चाहिँ पछि कन्टिन्यू हुन सकेन धेरै लेभलसम्म, 10 क्लाससम्म त भयो, त्यसपछि हुन सकेन। अहिले चाहिँ त्यो वातावरणहरू एकदमै न्यून भइसकेको छन् हाम्रो गाउँहरू, एकदमै त्यो पढ्ने वातावरणै छैन, एकदमै गाह्रो हुन्छ त्यो स्कुल गाउँ पनि जाँदा पढ्ने हेर्न। पढ्न छोडे बच्चाहरूले कि पढ्न अलिक सुविधा भएको छ? होइन पढ्न चाहिँ छोडेको त छैन, तर स्कुलमा चाहिँ कस्तो भयो भन्दा म 1-2 दिन अगाडि वडाध्यक्षसँग कुरा गरेको थिएँ, सरी के अरे स्कुलको अध्यक्षसँग कुरा गरेको थिएँ, त्यहाँ चाहिँ के भन्नुभयो स्कुलको अध्यक्षले भन्दा, मैले भने किन पढाइ भइरहेको छैन, हाम्रो बेला त राम्रै हुन्थ्यो, अनि अहिले विद्यार्थीहरू नि जाँदैन। त्यति बेला म्याम करिब करिब हामीसँग 150 देखि 200 जना विद्यार्थी हुन्थ्यो, अहिले 50 जना पनि स्कुलमा जाँदैन विद्यार्थीहरू, जबकि अहिले बिल्डिङ पनि राम्रो छ, टिचर्सहरू पनि राम्रै छ 4-5 जना, तर पढ्न जाने चलनै छैन। त्यो किन छैन भन्दा हामीलाई मलाई चाहिँ के भन्यो भन्दा यो किन अप्ठ्यारो भइरहेछ भनेर सोद्धा चाहिँ उहाँले के भन्यो भन्दा, म त चाहदिनँ कि तिमी जस्तो मान्छे फेरि पनि यहाँ जन्मियोस् अथवा पढोस् भनेर, क्या तिमी त रेयर जन्म्यौ रे भन्छन् कि मलाई चाहिँ, मैले भने यस्तोले त हुँदैन त भनेर भने मैले। अनि त्यसपछि उहाँसँग त धेरै कुरा गर्नु पाएन, मसँग समय पनि थिएन, हस्पिटल जानुपर्ने थियो, भनौँ न त्यहाँ संस्कारै अप्ठ्यारो भइदिएको छ कि, एउटा चाहिँ हाई स्ट्यान्डर्ड कास्ट र लो स्ट्यान्डर्ड कास्टको बिचको त्यो ब्यालेन्स बनाउने सिस्टम एकदमै इरर छ भनौँ न, एक्ले अर्कालाई पढ्न नचाहने देख्ने चाहिँ होइन, त्यस्तो भइरहेको छ अहिले पनि। त्यो एउटा जातकोले अर्को जातलाई नपढोस् भनेर त्यसलाई पढ्नको अडचन लगाइदिने, एक्ज्याक्टली त्यसरी नै हो म्याम, अहिले पनि अनि छ त्यस कारण। स्कुल गयो भने नाइज भनेर डिस्क्रिमिनेट गरेर अथवा भनेर डिफरेन्सिएट गरेर भन्ने कि कसरी कसरी रोक लगाइयो त? मान्छेको आफ्नो पढ्ने त आफ्नो अधिकारको कुरा हो, सबै बच्चाले त पढ्न पाउनु पर्छ, त्यो त उसको बेसिक ह्युमन राइट हो त। यहाँ चाहिँ कस्तो भन्दा चाहिँ फोर्सफुली चाहिँ नआइजा भन्नु त भनेको होइन, तर गइसकेपछि त्यहाँ पढाउने वातावरण चाहिँ बनेन भने विद्यार्थीहरूलाई चाहिँ
मनै नलाग्नु रहेछ क्या, त्यो किन जाने भनेर भइरह हुन्छन्। अनि अर्को फिलिङ चाहिँ के क्रिएट गर्छन् भन्दा, यो स्कुल हुँदा नि हुँदैन, अनि बोर्डिङ स्कुलमा जा भनेर भन्ने भनाइको मतलब सरकारी विद्यालय नजिकै छ तर त्यसको भनौँ न त्यसको वर्चस्व धेरै नगरेर बोर्डिङ स्कुलका चाहिँ धेरै हाबी छन्, अनि पढाउन पाउने त उनीहरू पनि छन् यिनीहरू पनि छन्, तर कस्तो भइदियो भने यिनीहरूलाई प्रमोट नगरिदिने कि पढाउनलाई, होइन हुन्छ नि गाउँका अध्यक्ष भएको नाताले ए पढ्न आउनुहोस् न है भनेर भनिदिन सक्ने, अथवा चाहिँ बालबालिकाहरूलाई चाहिँ विभिन्न किसिमको कार्यक्रम गरेर नै आउन सक, त्यस्तो इन्गेज हौसला दिन सकिन्छ गराउनलाई, इन्गेज गराउनलाई हो। माथि त्यहाँनिर एट्र्याक्ट गरा भनेपछि बोर्डिङ स्कुल चाहिँ गइरहेका छन् तर सरकारी स्कुलमा चाहिँ नगएको भन्ने कुरा होइन। हो म्याम हो, ए भनेपछि बोर्डिङ स्कुलमा जान त पैसा पनि त चाहियो नि, पैसाको इन्कम रेभेन्यू कताबाट छ त? समस्या नै यही छ। अब हाम्रो कम्युनिटीको मान्छेहरू भनौँ न लो स्ट्यान्डर्ड भएको व्यक्तिहरूले चाहिँ आफ्नो बच्चाहरूलाई पढाउन नसकिने छन्, उनीहरूको अर्निङ नै छैन, अनि त्यसपछि उनीहरूको मोटिभेसन कम छ कि, किनकि उनीहरूले के लाग्छ भन्दा बोर्डिङ स्कुल पढ्ने मान्छेहरू मात्र अगाडि बढ्छन्, जबकि मैले त्यत्रो स्थापित पनि गरिसकेको छु, म पनि अगाडि बढेको छु त्यहीँ स्कुलबाट, तपाईँहरूले पढाउन त जानुहोस् पढाउनुहोस् न बालबालिकाहरूलाई आफ्नो भनेर, तर त्यति स्कुल अब म स्कुल र बाबामा दुइटैले बच्चाहरूलाई पढाउनको लागि उति नै रोल हुन्छ नि, स्कुलले मात्र सब जिम्मा लगाइदिएपछि स्कुलले मात्र गर्छ भन्ने, टिचरले मात्र गर्छ भन्ने त होइन नि। आधाभन्दा बढी ज्ञान त घरैबाट प्राप्त हुन्छ, कतिवटा सहयोग परिवारबाट, बाबामाबाट अथवा अरू अभिभावकहरूबाट रेस्पोन्सिबिलिटी सेयर हुन्छ नि होइन बच्चालाई पढाउने। अब तपाईँले भन्नुभयो तपाईँको बुवाले टिचरै घर लिएर आएर बरु गाउँभरिको मानिसलाई पढाउने भनेर लिएर आएर कसरी कसरी इन्करेज गर्नुभयो, इन्गेज गराउनु भयो, तपाईँ सँगसँगै अरू बच्चाहरू पनि भने नि, भनेपछि बाबाआमाले आफ्नो ओनरसिप एकदम नलिएको हो त। यस म्याम हो, यहाँ समस्या नै अनरसिपको हो, विद्यार्थीको विद्यार्थीलाई चाहना हुँदै हुँदै पनि बुवा आमाले नै कतिपय ठाउँमा चाहिँ यो स्कुलमा त एकदमै पढाउनै हुँदैन किन जान्छौ, बरु त्योभन्दा राम्रो त कामै गर भनेर भन्छन् कि, अनि त्यो डिस्करेजिङ भनौँ न त्यो वातावरण चाहिँ ट्रस्ट आफ्नै आमा बाबाबाट बन्छ। यसो भयो, ट्रस्ट नभएको सिस्टमसँग यो हामीले कसले वास्ता गर्छ र हामी अलरेडी हामीलाई हेप छ, हाम्रो समाजमा केही पनि होइन, हामी केही पनि गरेर कहीँ पनि पुग्दैनौँ भनेर सुरुमै डाउट, आफ्नो पोटेन्सियलमा डाउट गरेर अनि त्यो पढ्नको लागि अथवा केही देख्दै देख्दैनन् भविष्य, त्यसमा त्यहाँ पुगेर एकदमै कुरा अर्को। 100% नि म एकदमै एग्री गर्छु हजुरको कुरामा। म अहिले मन भनौँ न मलाई पनि अप्ठ्यारो हुन्थ्यो स्कुल जानलाई, मलाई पनि कहिले मन गर्दैन थियो स्कुल जानलाई कि, तर मेरो बुवाले चाहिँ हरेक दिन मलाई चाहिँ के भन्नुहुन्थ्यो भन्दा तिमी दुनियाँ थरी गर, तिमी जहाँ घुम्न मन छ घुम, तर स्कुल नगएको मैले देख्यो भने तिमीलाई एकदम पिट्छु भनेर। अनि त्यो सबभन्दा डर मलाई चाहिँ पिटाइको डर हुन्थ्यो कि, पिट्न त धेरै पिट्नु हुँदैन थियो तर चाहिँ त्यो भित्रदेखि नै डर कस्तो हुन्थ्यो भन्दा, म जति नराम्रो केही गरे पनि धेरै मतलब भनौँ न खेले पनि नारमा हाम्रो त्यो नहर वरिपरि चाहिँ नुहाए पनि चारैतिर डुले पनि, म चाहिँ बुवाको अगाडि कमसे कम 1 घन्टा त किताब खोलेर बस्थेँ बस्थेँ, सँगसँगै स्कुल गयो भने मेरो बुवा चाहिँ खुसी, अरू त्यो त केही नगरेको तिम्रो तपाईँको बुवाले तपाईँलाई एउटा वातावरण बनाइदिनु भयो र वाट इज एक्सपेक्टेड अफ यु, तपाईँकोबाट यो कुरा चाहिँ मैले चाहेको छु है भनेर बाउ आमाले छोराछोरीसँग आफ्नो एक्सपेक्टेसन क्लियर भयो, म तिमी पढेर ठुलो मान्छे हुनै पर्छ, स्कुल जानै पर्छ, कलेज जानै पर्छ, एउटा प्रोफेसनल हुनै पर्छ भन्ने दिमागमा बच्चादेखि अर्को एक्सपेक्टेसन पनि एज वेल एज तपाईँलाई आत्मविश्वास पनि दिनुभयो नि, यही गर्न सक्छ है तैँले भनेर भनेको जस्तो गरेर, अनि द्याट गेभ यु डिफरेन्ट पावर, एनर्जी, मोटिभेसन टु किप गोइङ, के लाग्छ यस हो, मलाई त अहिले पनि के लाग्छ भन्दा ममा त त्यति सपना पनि थिएन, तर त्यो सपनाहरू भर्ने काम भयो कि, होइन त्यो हरेक पाइला पाइलामा मलाई चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो नि रामजी, त्यो कुरा चाहिँ सपना, बाउमाले आफ्नो छोराछोरीमाथि ट्रस्ट गर्नु, यो गर्न सक्छौ तिमीले भनेर भन्नु भनेको संसारमा अरूभन्दा सबभन्दा पहिला पहिलो टिचर भनेको त बुवा आमा हो नि त, अनि उनीहरूले नै विश्वास गर्दैनन् भने, उनीहरूले नै ट्रस्ट गर्दैनन् भने हु एल्स इज गोइङ, हाउ क्यान यु ट्रस्ट युर सेल्फ, आफूले आफूलाई ट्रस्ट गर्न पनि त सकिँदैन नि, त्यही भएर इट्स भेरी इम्पोर्टेन्ट, म त्यही नै भनिरहेको हुन्छु र यो साह्रै देखिएको हुन्छ। अब तपाईँ भन्नुहोस् तपाईँले छोराछोरीलाई ए तिमी यो गर्न सक्छौ है भनेर भन्यो भने देल प्रुभ यु राइट, तिमी गरेर देखाउँछौ, ए त तिमी चाहिने चोर बन्छौ, डाका बन्छौ अथवा केही काम नलाग्ने निकम्मा बन्छौ भन्यो भने देल प्रुभ यु राइट एज वेल,
तिमी ड्रग एडिक्ट बन्छौ भने त्यो यु यु काइन्ड अफ अ प्रुभ टु द पोइन्ट त्यहाँ पुग्छ कि सेल्फ स्टिम आत्मविश्वास भनेको त बाउमा आफ्नो परिवारको वरिपरि माया गर्ने मान्छेहरूबाट आफूले आफूलाई आत्मविश्वास त्यहाँ त्यहाँबाट बिस्तारै बन्दै जाने हो नि त। एकदमै अहिले एकदमै म यो कुरालाई चाहिँ अझ अहिलेको अवस्थामा मेरो त्यति बेला एउटा लत थियो म्याम, होइन नराम्रो लत चाहिँ के थियो भने म गाउँमा हाम्रो गाउँमा त्यति बेला चाहिँ टिभी बिरलै कसै कसैको घरमा थियो कि, अनि हामी चाहिँ टिभी चलाएको बेला रात रातभरि चाहिँ हेरिदिने, घरबाट बाहिर निस्किन्थेँ, अनि बिहान आउँदा चाहिँ म त घरमा ठ्याक्क पस्थेँ अनि सुटुक्क पस्ने कोसिस गर्थेँ, त्यो खोल्ने कोसिस गर्थेँ। एक दिन चाहिँ समातिएछु, हातै समात्नु भयो बुवाले, अनि डर लागेर त म त भोलिपल्ट बुवालाई चाहिँ कसरी, म भागेछु कि फेरि राति नै, अनि भागेर अनि अर्को आन्टीको घरमा लुकेछु, अनि भोलिपल्ट बुवाले मैले मुख पनि देखाइनँ कि, अनि म मामा घर भागेको छु त्यहाँदेखि, फेरि अन्तै गाउँ 2-3 गाउँ पर। मलाई डर लागेको थियो बुवाले चाहिँ के भन्ने होला भनेर। अनि भोलिपल्ट आउँदा चाहिँ ठिकै छ, हेऱ्यौ केही छैन, तर पढाइ चाहिँ कहाँ हो नि, किन 3 दिन चाहिँ गायब भयो नि त फेरि भनेर भन्नुभयो। अनि मलाई चाहिँ होइन म त गल्ती धेरै गरेको रहन्छु, अनि एकदम करेज भयो कि, होइन होइन पढ्नु पर्छ है, अरू काम गरे पनि पढ्नु चाहिँ पर्दो रहेछ भनेर चाहिँ भए। अनि जहिले केही म अलिकति धेरै टाइम वेस्ट भयो भने म ठ्याक्क किताब खोलिहालेँ भने कि, यस्तो हो अनि बच्चा न हो, टिभी त रमाइलो नै हुन्थ्यो नि। म जन्मियो म हुर्किँदाखेरि पनि टिभी हामी हेर्नलाई पहिलोचोटि कति किलोमिटर टाढा गएर कसैको घरमा बसेर 14 इन्चको सानो ब्ल्याक एन्ड व्हाइट टिभी हेरेको मलाई अझै पनि याद छ। टिभी भनेको त इन्ट्रेस्टिङ एन्ड द्याट्स यो यो कुराले के पनि प्रुभ भयो भने तिमीले जे जति रमाइलो गरे पनि मन लागेको कुरा गरे पनि एउटा आफ्नो कोर भ्यालु चाहिँ पढ्नु चाहिँ छोड्नु हुँदैन भन्ने कुरा लेसन दियो नि त। यस अहिले हेर्नु न एउटा नयाँ, जस्तो कि त्यति बेला हाम्रो लागि चाहिँ टिभी थियो भने अहिलेको जेनेरेसनलाई चाहिँ मोबाइल छ कि, सेल होइन फोन अहिले त ठुलो सानो सबैजनालाई त्यही छ नि, यो त आफ्नै एक्ज्याक्टली। हातमै जेल बनाइदिएको जस्तो छ नि त, कैदमा कोही जानै पर्दैन। हो सो अब चाहिँ अब जस्तो त्यति बेला चाहिँ हाम्रो माइन्डको भनौँ न साउन्ड बनाउनलाई त्यति बेला हामी चाहिँ टिभी हेर्थ्यौँ भने अहिलेका बालबालिकाहरूले चाहिँ आफूलाई मनोरञ्जन गर्नको लागि कार्टुन हेर्छ, मोबाइल हेर्छ, सेलफोन हेर्छ, अनि यसलाई चाहिँ हाम्रो आमा बुवाले कमजोरी पनि हेर्छन्, अपर्च्युनिटी पनि हेर्छन्, तर त्यो अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्ने आमा बुवाको दृष्टिकोण भयो भने चाहिँ बच्चा बालबालिकाहरूलाई चाहिँ त्यसरी चाहिँ गाइड गर्न सकिन्थ्यो कि जस्तो अहिले पनि लाग्छ कि मलाई, अहिले ठ्याक्क भन्नु नि। तपाईँले ठिक भन्नुभयो। अपर्च्युनिटीको रूपमा कस्तो हुन्छ भने इट इज इम्पोर्टेन्ट टुल बच्चाहरूलाई यो हाउ टु हेभ अ सेल्फ कन्ट्रोल इम्पल्स कन्ट्रोल भन्ने कुरा सिकाउनको लागि यति समयसम्म हेर्ने अनि त्यसपछि आफै रोक्ने भनेर 20 मिनट दिनमा अथवा हप्तामा 3 दिन अथवा उनीहरूलाई नै पावर दिएर उनीहरूलाई डिसिसन गर्न दिएर बच्चाहरूलाई ठ्याक्क यतिसम्म हेर्ने अनि त्यसपछि रोक्ने भन्ने हिसाबले लिन पनि सकिन्छ। अनि अर्को कुरा यदि एजुकेसनल टुलको रूपमा युज गर्न सकिन्छ इन्टरनेट भनेको त तपाईँको नलेजको लागि त महासागरै छ नि। अनि अहिले हेर्नु न COVID-19 कै बेलामा त अनलाइन एजुकेसनलाई कति मान्यता दिएकै छ, होइन हो त के था भोलि पर्सि यस्तै COVID-19 छ, भोलि पर्सि COVID-20 होला, अर्को अर्को होला, होइन सो यसकारण चाहिँ यसलाई चाहिँ अवसरको रूपमा देखाएर गर्न सक्यो भने अझ धेरै बेटर साउन्ड सुनिन्थ्यो, मान्छेहरूलाई अझ राम्रो हुन्थ्यो होला जस्तो हामी लाग्छ। ठिक भन्यो रामजी, अब हामी अझै उसमा पुग्यौँ। तपाईँले 10 कक्षा एसएलसी दिनुभयो, एसएलसीमा पनि अब गाउँमा पहिलोचोटि दिनुभएको थियो कि अरू साथीभाइ थिए त ओहो, एसएलसीको कहानी पनि अघि छ, होइन गाउँमा चाहिँ सबै धेरैजना फेल हुने कि, बिरलै कोही पास हुने फेरि, होइन अनि त्यस्तोमा चाहिँ आफूलाई फेरि मान्छेले चाहिँ त्यस बेला राम्रै पढेको कारणले गर्दा मेरोमा चाहिँ सम्भावना देख्न थालेको थियो मान्छेहरूले। अनि त्यसपछि मलाई चाहिँ के लाग्थ्यो भन्दा म फेल भयो भन्दा एकदमै धेरै बेजती हुन्छ होला है भनेर फिल हुन्थ्यो। अनि 9 क्लास के 8 क्लासमै जाँदा मलाई चाहिँ 10 क्लासको तयारी गर्नु छ भनेर मैले चाहिँ के कोसिस गरेँ भन्दा, हाम्रो जहाँ 10 क्लासमा पढ्थेँ त्यहाँ चाहिँ छात्रावास थियो, अनि म छात्रावासको लागि चाहिँ अप्लाई गर्न कोसिस गरेँ कि, म पनि छात्रावासमा बस्न कोसिस गर मैले चाहिँ म पनि चाहन्छु भनेर मेरो साथीहरूसँगलाई मैले सेयर गरेँ, उहाँहरूले चाहिँ भन्नुभयो ठिकै छ नि त आउनु तर अहिले खाली छैन भनेर भन्नु। 9 क्लासमा गएर चाहिँ मैले पाएँ, अनि जब पाएँ एकदमै दिन रात मेहनत गरी पढ्न सुरु गरेँ। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, तिमी यदि 10 क्लासमा फर्स्ट डिभिजनमा पास हुन चाहन्छौ भने कमसेकम 18 घन्टा 16 घन्टा पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यति त अब गाह्रै छ, मलाई साइन्स नआउने अझन्,
अनि के गर्न थालेँ भन्दा चाहिँ मैले आउने बाटोमा पनि पढ्ने, जाने बेला पनि पढ्ने, अनि आउने जाने त एकदमै गाह्रो हुन्थ्यो। गाउँ त एउटा गाउँ भन्छ, 45 मिनट, अनि खाना खाने घरै आउनुपर्छ, अनि बेलुका सुत्न जाने चाहिँ छात्रावासमा, त्यसले गर्दा अप्ठ्यारो त हुन्थ्यो तर च्यालेन्जिङ चाहिँ थियो। अनि मैले कोसिस गर्थेँ कि 12 घन्टा कहिले पुर्याउने, कहिले 18 घन्टा पुर्याउने कोसिस गर्थेँ। मेरो साथीहरू थियो 2-4 जना, होइन सियारामहरू थियो, अरू म सम्झिन्छु उन साथीहरूलाई चाहिँ, उनीहरू पनि ट्राई गर्थे कि। अनि कहिले काहीँ म खाना नपाएको बेला चाहिँ उनीहरूले नजिकैको घरमा चाहिँ आफ्नो किन आज मेरैमै खानु भनेर भन्थ्यो, एकदमै खुसी हुन्थ्यो मलाई चाहिँ त्यति बेला। यो छात्रावासमा बसेर एउटा उद्देश्यको लागि सबैजना मिलेर पढ्ने भन्ने एउटा कन्सेप्ट पनि राम्रो हो। मैले अर्को कुरा के देखेको छु भने, अथवा देखेँ मैले सुन्नमा के आएको छ भने, बच्चाहरूले राम्रो स्कोर लिएर आएन भने खाना कम दिने बच्चाहरूलाई, त्यो एज अ पनिसमेन्ट अथवा पुस गर्नको लागि। त्यस्तो पनि टिचरहरूकै शिक्षकहरू भनेको धेरै को काम भनेको धेरै गाह्रो छ, बच्चाहरूलाई कन्भिन्स गराएर मोटिभेट गराएर अगाडि लानको लागि। तर कहिलेकाहीँ कुनै कुनै बेलामा पनिसमेन्टहरू, हार्स पनिसमेन्टहरू लिने, त्यस्तोहरू देख्नु भएको थियो? मलाई सरहरूले त कहिले गरेन, तर म आफैले आफैलाई चाहिँ गरेको थिएँ कि, आफूले आफूलाई लाइक आफैले आफूलाई म यस्तो गर्नै पर्छ भनेर बाउन्ड्री चाहिँ सेट गर्नु भएको थियो, एक्सपेक्टेसन। जस्तो कि केही च्याप्टर्सहरू चाहिँ सकिन नसक्दा चाहिँ मैले यो च्याप्टर चाहिँ सकेन भने म आज घर खान जाँदिनँ भनेर फिल आफूले गर्थेँ कि। अब आफूलाई हामी प्रेसर जाँदैन, दिएर पढ्नको लागि। अब एसएलसी हो दियो अनि पास भइयो होइन त, अनि गाउँमा त जुलुसै भयो होला, सेलिब्रेसन। जुलुस त केही भएन त्यस्तो चाहिँ, तर चाहिँ एकदम खुसी चाहिँ भयो कि, म भन्दा बढी चाहिँ मेरो बुवा खुसी हुनुहुन्थ्यो, एटलिस्ट पहिलोचोटिमै पास भए अझ भनौँ न। तर मलाई चाहिँ केही पास भएपछिको एउटा चाहिँ नराम्रो फिलिङ छ म्याम, होइन त्यो चाहिँ के भयो भन्दा, पास त भए अनि राम्रै पढ्यो, साथीहरू चाहिँ अब के पढ्ने भनेर जान थाले बाहिर बाहिर, होइन कोही साइन्स पढ्ने, कोही के पढ्ने। अझ साइन्स पढ्नेको त नयाँ कहानी थियो कि हाम्रो होस्टेलमा, के थियो भन्दा साइन्स पढ्यो भने चाहिँ दुनियाँको सबै सब्जेक्ट पढ्न पाइन्छ भनेर भन्यो कि। अनि हुन पनि त्यसो त्यो भएर चाहिँ साँचो अब पनि के हो। पढ हो अनि भन्थ्यो, अनि त्यसो भने चाहिँ म चाहिँ साइन्सै पढ्छु भनेर भन्ने कि, मलाई चाहिँ फिल भयो म चाहिँ त्यस्तो केही पनि छैन जस म चाहिँ गर्न सक्दिनँ भनेर मलाई चाहिँ फिल हुन्थ्यो कि। अनि कस्तो हुन्छ भने सबै साथीले चाहिँ यसलाई चाहिँ भास्ट भन्ने, तर म चाहिँ सजिलोपन बनाउन कोसिस गर्छु त्यो कुरा, जुन चाहिँ भास लाग्छ अरूलाई म चाहिँ त्यो चाहिँ सजिलो पार्छु है भनेर मलाई चाहिँ फिल हुन्छ, अनि म त्यहीँ रोजेँ कि। त्यो कुरामा यसमा पनि अझै हजुर रामजी, हाम्रो अहिले पनि त्यही छ कि सिस्टम, जब कि प्लस टूकोले डिटरमाइन गर्छ, अब साइन्स पढ्यो भने चाहिँ जे पनि पढ्न पाउने, अथवा आर्ट्स पढ्यो अथवा ह्युमेनिटिज, अरू अरू एजुकेसन, अरू कुनै बिजनेस पढ्यो भने ऊ पढ्न नपाउने, अरू केही पनि भनौँ पछि। हाम्रो त 18 वर्षभन्दा अगाडि नै हाम्रो भाग्यमा के हुन्छ भने लक गरिदिएको जस्तो भएन र, खास भन्ने हो भने त 12 कक्षासम्म त जे पढे पनि अनि आफ्नो त्यसपछि आउने जे पनि पढ्न जान पाउने खालको बेसिक एउटा नलेज, बेसिक खालको एउटा एजुकेसन त भएको जस्तो राम्रो लाग्दैन र। यतातिर मैले, म अमेरिकामा बस्छु, अमेरिकामा के छ, 12 कक्षासम्म स्कुल पढ्यो त्यसपछि, अनि तपाईँले बिजनेस पढिरहनु भएको छ, गरिरहनु भएको छ सधैँ भने, पछि पछि फेरि पनि तपाईँ मेडिकल स्कुल पनि जान सक्नुहुन्छ अथवा आइटी गर्न सक्नुहुन्छ, ताकि यो क्रेडिटहरू लिएर कलेजमा विभिन्न खालको त्यो अपर्च्युनिटी चाहिँ प्रोभाइड गरिदिएको छ। तर नेपालमा 11-12 कक्षामा जे पढाएको छ त्यसले लाइफ लङ त्यसैमा लक भएको जस्तो हुन्छ, कस्तो लाग्छ? यहाँको कुरामा एकदमै एग्रिज हुन्छु म। यहाँ चाहिँ मैले एकदमै यही कुराले धेरै हर्ट पनि भएको छु म्याम। इक्जाम्पल कस्तो हुन्छ भन्दा, कसैले के पढ्ने भनेर उसको इच्छाले डिटरमाइन गर्नुपर्ने हो, शिक्षाले होइन, किनकि इच्छाले शिक्षालाई चाहिँ अझ बढावा दिन सकिन्छ, इच्छा भए शिक्षा आर्जन गर्न सकिन्छ, तर शिक्षाले बारम्बार इच्छालाई चाहिँ पछाडितिरको ऊ गर्न सकिँदैन। म चाहिँ कहाँ भन्छु भन्दा, जस्तो कि अहिले भनौँ हाम्रो संस्कारहरू, एजुकेसनको संस्कार चाहिँ कस्तो छ भन्दा, साइन्स पढेको विद्यार्थीले चाहिँ मेडिकल साइन्स पढ्न पाउनेछ, तर कमर्स पढेको मान्छेले चाहिँ मेडिकल साइन्स पढ्नै पाउँदैन, ऊ जिन्दगीमा पढ्न पाउँदैन, यस्तो सिस्टम एक्ज्याक्टली बसाइसक्यो, होइन। अनि के हुन्छ अझ पनि त्यसमा प्रब्लम छ म्याम कि, जस्तो कि अझ सी प्लस एसएलसीमा सी प्लस, होइन साइन्स र म्याथ र इङ्ग्लिसमा सी प्लस भएको विद्यार्थीले चाहिँ साइन्स पढ्न पाउने त्यसमा फेरि प्रब्लम छ कि, फेरि साइन्स त्यो त इच्छा हुँदैमा पढ्नु पनि हुँदैन। डिफ्रेन्सिएसन त सानो बच्चादेखि हामीलाई त त्यो एउटा फेलियरको लागि
उयो होइन, यतिमै गरेर लिमिट गर्नुपर्छ है तिमीहरूको क्यापेसिटी भनेर एजुकेसन सिस्टमले नै विश्वास गरेको छैन नि। हो अब कोही मानिसले सी प्लस एकचोटि लिएर आयो भन्दैमा उसले पछि लाइफमा अब त्यो बेलामा बिरामी परेको होला अरे, अथवा विभिन्न लाइफ स्ट्रेसर्स हुन्छ, हामीले बच्चाहरूलाई इन्करेज गर्नुको सट्टा होइन है भनेर पहिल्यै नै डिस्करेज गरेर तल दबाइदिएको जस्तो लाग्दैन र आई द्याट रियली बदर्स यस मी। एक्ज्याक्टली म्याम, यहाँ चाहिँ हेर्नुहोस् न, आज जिरो भएको मान्छे, ल हामी चाहिँ साइन्स फादर अफ साइन्स भनेको अल्बर्ट आइन्स्टाइनलाई भन्छौँ, कुनै बेला त उहाँ साइन्समा जिरो भएको व्यक्ति हो नि, पछि त हिरो भएको हो नि त आखिर, होइन? यो दुनियाँलाई त देखाएको मान्छे हो नि त, होइन? यो एजुकेसन अब भनौँ, सिस्टमसम्म पुग्यो त्यही त। यस, अब एजुकेसन सिस्टमलाई चाहिँ आज यहाँ हेर्नुहोस् न, यो कुराले म्याम म एकजना मात्र प्रभावित होइन, यहाँ धेरैजना प्रभावित छन्। म उदाहरणै दिन्छु, त्यही त जस्तो कि मलाई अहिले यहाँ चाहिँ हेर्नुहोस्, अहिले नेपाल सरकारले साइन्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ मेडिकल साइन्समा स्कलरसिप छ, होइन? अझ भनौँ अरू साइन्समा त्यति त्यति धेरै स्कलरसिपहरू चाहिँ छैन। अझ यहाँ चाहिँ भर्खर एउटा चाहिँ भर्खर यो 2072 एउटा कार्यविधि आएको छ म्याम, जुन चाहिँ कस्तो छ भन्दा, डोम, बादी, मुसर र चमार जातिको विद्यार्थीले यदि साइन्स पढ्न पाए भने उनीहरूलाई चाहिँ पैसा तिरेर नेपाल सरकारले डाक्टर र इन्जिनियर पढाइदिन्छ। यहाँ हेर्नुहोस् है, डाक्टर र इन्जिनियर मात्र पढाउँछ सिए एउटा किन समाजलाई पढाउँदैन, अगाडि बढाउन? सिए किन बनाउँदैन त, हो, ए कम्प्युटर इन्जिनियर किन, एक्ज्याक्टली, ओ राइट, यस, किन किनकि बनाउँदैन, टिचर किन बनाउँदैन यस अब। एकदमै के, यहाँ चाहिँ सोच्ने कुरा कहाँ छ भन्दा, नेपाल सरकारले चाहिँ विकास भनेको, समाजको विकास भनेको डक्टर र इन्जिनियरले मात्र गर्छ भनेर उहाँको इन्साइट छ कि, तर एउटा समाजलाई त वकिल पनि चाहिन्छ, एउटा हो समाजलाई त शिक्षक पनि चाहिन्छ, एउटा यो समाजलाई नेता पनि एजुकेसनल चाहिन्छ। सिस्टमलाई रिस्ट्रक्चर र फेरि मोडिफाई गर्नु पनि त अर्को टपिक होला जस्तो छ रामजी। अब ब्याक टु जाँदाखेरि, अब चमार जातको भएर जन्मिँदाखेरिको एक्सपिरियन्स, अब प्लस टू पढ्नु भयो त्यसपछि मेडिकल स्कुलसम्म आउँदाको र त्यहाँ हुने एक्सपिरियन्सेसहरू, अब टिचरहरूले के डिफ्रेन्सिएट गर्नुभएको हेर्नु भएन, अथवा बिरामीले हेर्ने डिफ्रेन्सिएट गर्छ कि गर्दैन, साथीभाइले कतिको के स्ट्रगल भइरहेको छ त, त्यो बारेमा कुरा गरौँ न ब्रिफली अब। त्यहाँ चाहिँ के, अब जस्तो कि म त्यहाँ गएँ नि, जस्तो कि अब प्लस टू साइन्स पढ्नेको हुल थियो मलाई, एकदमै पढ्छु भनेर, तर कहाँ पढ्ने प्रश्न थियो कि, फेरि अब कहाँ पढ्ने भनेर सबै साथीहरू चाहिँ कोही पोखरा जाने, कोही कोही काठमाडौँ जाने, कोही हेटौडा जान्थ्यो। मैले पनि बुवालाई भने म पनि हेटौडा जान्छु नि, मेरो साथीहरू गइरहेछ, अनि बुवा चाहिँ त्यति बेला कोदाली चलाउँदै हुनुहुन्थ्यो खेतमा, अनि मलाई चाहिँ के भन्नुभयो भन्दा, हेर किताब त उही हुन्छ नि जहाँ गए पनि, होइन र? अनि मैले हो त नि, अनि त्यसो भए म चाहिँ किताब किनिदियो भने चाहिँ तिमी यहाँ पढ्न सक्दैनौ, अनि यहाँ पनि त साइन्स छ, होइन? साइन्स कलेज छ। अनि मलाई चाहिँ हो त नि है, अनि म चाहिँ कहिले प्रश्नै गर्न सकिनँ कि बुवालाई, हो त नि, त्यसो भए यहीँ पढ न भन्नुभयो। मैले भने हुन्छ भने कि, अनि त्यसपछि मैले त्यो स्कुलमा त पढिनँ, नजिकैको गरुडा भन्ने सहर छ, 3 किलोमिटर नजिक छ मेरो गाउँबाट, अनि त्यहीँ पढेँ। त्यहाँ पढ्ने म भनौँ न, त्यहाँ चाहिँ पहिलोचोटि सहरमा बस्ने मौका पाएको थिएँ मैले सहरमा, अनि अप्ठ्यारो त हुन्थ्यो, अनि म चाहिँ ट्युसन पढाउँथेँ, 7 जनालाई पढाउँथेँ, अनि 7 जनालेबाट चाहिँ 700 रुपियाँ महिनाको कमाउँथेँ, अनि त्यहाँ पढ्थेँ पनि, अनि स्कुलमा पढ्न जान्थेँ। पछि चाहिँ म त्यहीँ स्कुलमा चाहिँ फर्स्ट आयो भने चाहिँ फ्री भइदिन्छ भनेर भनेर चाहिँ फर्स्टको लागि चाहिँ ट्राई गर्थेँ कि, पछि चाहिँ फर्स्ट आएँ, अनि सरले मेरो साइन्सको पनि सबै फ्री गरिदिनु भयो मेरो कलेजले चाहिँ। अनि 12 क्लासमा थिएँ म्याम, एउटा चाहिँ घटना घट्यो, 12 क्लासमा चाहिँ हुँदा धेरै पढ्नुपर्ने थियो, अनि अप्ठ्यारो भयो, आर्थिक अवस्था धेरै भयो, म ट्युसन पढाउन पनि छोडिसकेको थिएँ। त्यहाँ चिनी मिलमा, त्यहाँ नजिकै हाम्रो गौडा सहरमा चिनी मिल छ, अनि त्यहाँ चाहिँ म एउटा साथी चाहिँ त्यहाँ फ्रीमा बस्थ्यो, अनि म त्यहीँ बस्न थालेँ, बस्न कोसिस गरेँ, उसले बोलाएँ, पढेँ पनि। 2 महिना बितिसकेपछि चाहिँ जुन घरमा बस्थ्यौँ हामी, त्यो घर चाहिँ एकजना झाको थियो, झा सर सर त होइन भनौँ, उहाँ चाहिँ झा हुनुहुन्थ्यो कास्टको, अनि उहाँ एक दिन चाहिँ मसँग कुरा गर्नुभयो, भेट्नु भयो, धेरै जमाना धेरै पछि चाहिँ उहाँसँग कुरा गर्ने मौका पाएँ। राति चाहिँ हजुर जसरी मसँग कुरा गर्दै हुनुहुन्छ त्यसरी नै कुरा भयो, समाजको अप्ठ्याराहरू, इस्युहरू कुरा गर्दै थिएँ, मेरो जिन्दगीको अप्ठ्याराहरू कुरा गर्दै थिएँ। अनि लास्टमा मैले भने म त चमार जातिको हो भनेर भने, उहाँले सोध्नुभयो कुन जातिको हुनुहुन्छ भनेर, मैले चमार जातिको भने, मैले भने केही फरक पर्छ र यो कुराले तपाईँलाई,
जातिले भनेर उहाँले के भन्नुहुन्थ्यो, के पनि फरक पर्दैन सबै एउटै त हो भन्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो, म सुतेँ। भोलिपल्ट चाहिँ मेरो साथीले भन्दैछ तिमीलाई चाहिँ निस्किन भनेको छन् उहाँले चाहिँ भन्यो। अनि मैले भने यस्तो राम्रो मान्छे, कुरा गर्ने मान्छे चाहिँ यसरी अप्ठ्यारो बनाइदियो, ठिकै छ। मैले भने उहाँलाई अप्ठ्यारो छ भने म त निस्किहाल्छु भनेर, जस चाहिँ जातको कारणले गर्दा त्यो घरदेखि पनि मलाई निस्किनु पर्यो। अनि पछि चाहिँ मेरो स्कुलले चाहिँ मलाई बास दियो, यो छात्रावासमा बस्नु पहिलो वातावरण पहिलो दियो। चोटि फिल भएको कुरा हो कि? त भन्दा पहिला पनि त फिल भएको थियो होला नि जातको कारणले, त्यसभन्दा पहिला फिल भएको थिएन म्याम, थिएन? त्यसभन्दा पहिला चाहिँ फिल भएको घरबाटै थिएन मलाई पढ्नु भएको कहिले। थियो, घरबाटै सबै कुरा कभर भएको हो, थियो। अनि त्यसपछि 12 पनि राम्रै पास भएँ होइन। तर एउटा घटना चाहिँ छुट्यो म्याम होइन, मैले भने एसएलसीमा मैले फर्स्ट डिभिजन आएँ होइन। अनि फर्स्ट पछि चाहिँ एउटा नराम्रो पीडा चाहिँ के हो भने, मेरो सर गुरु प्रकाश चन्द्र झा सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा प्रश्न सोध्नु भएको थियो कि वाट इज एलिमेन्ट भनेर। अनि मलाई आएन कि, अनि सरले चाहिँ कस्तो भन्नुभएको थियो भन्दा, फर्स्ट पनि हुनुहुन्छ अनि फर्स्ट विद्यार्थीले चाहिँ एलिमेन्टको डिफिनिसन राम्रोसँग आउनु सकेन, अब चाहिँ कसरी गर्नुहुन्छ, आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ। अनि मलाई त्यति बेला चाहिँ फिल भएको थियो, हाम्रोतिर अझ पनि एउटा ब्याड संस्कारको कुरा गर्छौँ, पढ्ने क्रममा चाहिँ चिटिङ धेरै हुन्छ कि, अनि हजुर, इभन इक्जाममा पनि चिटिङ हुन्छ। त्यो संस्कार अहिले पनि हावा नै छ, हाम्रोतिर हावा छ, हाबी छ भनौँ। अनि त्यसबाट म पनि वञ्चित हुन सकिनँ, म पनि त्यसमा परेँ, पछितिर अप्ठ्यारो भयो। अनि मलाई यो कुराले एकदमै सताइरह्यो क्या, म त चिट भएर पो आएको छु भनेर फिल भयो। अनि होइन, अब जिन्दगीमा यस्तो कहिले दिन नआओस् भनेर म चाहिँ सरलाई भने, सर हेर्नुहोस् हो म चिट गरेर आएको छु होइन, तर पढेको पनि छु। सरले के भन्नु भन्छ, अब चिट कहिले नगर्नुहोस् है भनेर भन्नुभयो कि। भने यस सर, अब कहिले गर्दिनँ। त अनि मैले चाहिँ जिन्दगीमा कहिले चिट गर् नगर्ने प्रण गरेको थियो दिनदेखि। अनि अहिले त्यसपछि अब 12 क्लास पढेँ, 12 क्लास पछि चाहिँ के गर्ने भनेर अब केही भएन क्या, के गर्ने होला अब त्यसपछि। साइन्स त पढेँ, अब के पढ्न पाइन्छ भनेर त्यति बेला नै थियो, साइन्स पढेपछि के जे पनि गर्न पाइन्छ, तर के गर्ने भनेर थाहा थिएन। अनि मेरो भिनाजु चाहिँ काठमाडौँमा प्रेसर कुकर बनाउनु हुन्थ्यो, अनि उहाँले भन्नु अब जाउँ न त प्रेसर कुकर, प्लस टू पनि पढिहाल्यो त्यहाँ पनि राम्रै मार्क्स आयो, अनि ल जाउँ न त भने। अनि प्रेसर कुकर बनाउन चाहिँ काठमाडौँ हिँडेँ, सिक्नलाई हिँडेपछि कि काम काठमाडौँ गर्नलाई कि के गर्न? मलाई त आउँदैन थियो पनि, अब के गर्ने सिक्नै होला परेन भने र, गाउँ ट्रेड केही पनि थिएन। सिक्नलाई, स्किल सिक्नलाई जानुभयो त्यहाँबाट? हो म्याम, होइन खाना त पर्यो नि होइन, 12 क्लास पर्यो त भयो, बा बुवा आमाले नि भन्यो होइन, पढेर चाहिँ अब के गर्ने भने, अब चाहिँ उत्तर दिनुपर्ने थियो क्या होइन। अब राम्रै पढेर पनि नहुने रहेछ, पैसा त चाहियो। अनि त्यसपछि अनि भिनाजुसँग काम गर्न गएँ, अनि त्यति धेरै त आउँदैन थियो मलाई प्रेसर कुकर बनाउन, तर एक दिनमै सिकेँ, एक दुई दिनमै एउटा दुइटा देखेपछि सिकिहालेँ होइन। अनि बिस्तारै बिस्तारै अब म चाहिँ जाने बित्तिकै मेरो गाउँको मान्छेहरू चाहिँ काठमाडौँमा माग्नुहुन्छ, भिक्षा माग्नुहुन्छ, अनि चिन्जान पनि उहाँसँग धेरै, घनिष्ठता पनि उहाँसँगै नै, उहाँहरू चाहिँ टेकुको सुकम्बासीमा बस्नुहुन्छ। अनि ठ्याक्क उहाँ त्यहीँ गएँ म, अनि एक दिन चाहिँ बसेँ, अनि त्यसपछि चाहिँ भिनाजुलसँगै एक दिन चाहिँ हामी बबरमहल हुँदै त्यहाँको काठमाडौँको त्यो भक्तपुरसम्म हिँड्दै प्रेसर कुकर बनाउने हो भनेर चिच्याउँदै बनाइए पनि, त्यो दिन चाहिँ 300 रुपियाँ कमाएको थियो, त्योभन्दा बढी नै कमाएको थियो खाए पिएर। धेरै हो अब नि। ठ्याक्क भोलिपल्ट, हजुर म्याम धेरै थियो नि त्यति बेला त, 300 खाएँ पिएँ अनि बसेँ। फेरि चाहिँ उहाँ हाम्रो बाबाजीहरूकोमै, जोगी बाबाहरूकोमै आएँ कि। अनि भोलिपल्ट चाहिँ भिनाजु काम गर्ने बनेपामा हुनुहुन्थ्यो, अब भोलिपल्ट हामीले बनेपा जाने प्लान बनाएको थियौँ, तर त्यही बेला चाहिँ मलाई मेरो कलेजबाट फोन आयो कि, अनि भन्यो कि तिमी तिम्रो म्याथ राम्रै छ, तिमी चाहिँ इन्जिनियरिङ पढ न त होइन। अनि मलाई इन्ट्रेस्ट पनि थियो, म्याथ राम्रै लाग्थ्यो, अनि इन्जिनियरिङमा स्कलरसिप छ है भनेर भन्नुभयो। अनि हुन्छ है, अनि कहाँ पढ्ने सर त्यसो भए त, अनि जाऊ एकजना कोचिङ सेन्टरमा सर हुनुहुन्छ, म तिमीलाई भनिदिन्छु, त्यहाँ फ्री गरिदिन्छु तिमीलाई रे भन्नुभयो। त्यहाँ फ्री त गर्न सकिएन, म गएँ अनि त्यहाँ फ्री त भएन, तर 4,000 रुपियाँ लियो, 4,000 सबै कुरा, किताब सिताब अनि ड्रेस पनि दिनुभयो। अनि त्यसपछि पढ्न थालेँ, 15 दिनसम्म पढेँ, अनि भिनाजु चाहिँ ऊ अन्तै जानुभयो, अनि म चाहिँ त्यहीँ जोगी बाबाकोमा बस्ने, अनि उहाँ चाहिँ आउँदा चाहिँ टेकुको खाना बनाएर सुकुम्बासीमा। दिनुभयो। यस, टेकुको सुकुम्बासीमा। अनि त्यहाँ इन्जिनियरिङ पढ्दै गर्दा चाहिँ 15 दिन बिहान उहाँ चाहिँ आउनुहुन्थ्यो मागेर, अनि म खाना बनाएर रेडी राखिदिन्थेँ,
अनि धेरै तरकारी लिएर आउँदा चाहिँ म बाँडिदिन्थेँ फेरि मान्छेहरूकोमा त्यहाँको वरिपरिकोमा। अनि म बिहानै तरकारी बनाएर म चाहिँ गइहाल्थेँ, अनि बेलुका चाहिँ आउँथेँ, तब उहाँसम्म आइहाल्नुहुन्थ्यो अनि फेरि पढ्थेँ। अनि म चाहिँ दिनभरि चाहिँ कोचिङ सेन्टरमै हुन्थेँ। अनि मैले सरलाई भनेको थिएँ मलाई त्यति धेरै आउँदैन अनि म चाहिँ सिक्छु भनेर, त्यहाँ अरू साथीहरू पनि थियो। अनि त्यही क्रममा एकजना साथी दाईसँग भेट भयो, अमृत दाई हुनुहुन्छ, उहाँले चाहिँ के भन्यो, म सोध्न गएको थिएँ एउटा क्वेसन नआएर, उहाँले के भन्यो भन्दा, तिमी त दलित छौ, अझै सरकारी स्कुल पनि पढेको, राम्रै पनि पढ्छौ, एमबिबिएसमा किन ट्राई नगरेको? एमबिबिएस त फ्री हुन्छ र धेरै पैसा लाग्छ भनेर सुनेको छ। अनि उहाँले भने एमबिबिएसमा स्कलरसिप हुन्छ नि भनेर भन्नुभयो। अनि एकदमै खुसी लाग्यो कि मलाई चाहिँ, हुन्छ भने त म ट्राई गर्छु नि, म त नाम निकाल्छु सर भनेर भने दाइलाई। अनि उहाँले भने ल ठिक छ, त्यसो भए चाहिँ म तिमीलाई यो इन्जिनियरिङको फिर्ता गर अनि मेडिकलमा चाहिँ स्टार्ट गर भन्नुभयो। मैले स्टार्ट गरेँ, त्यसपछि बुवालाई मैले भने कि बुवा म एमबिबिएसको तयारी गर्छु भनेर, उहाँले भने तिमी सक्छौ गर तिमी तयारी, होइन तिमीलाई जे इच्छा लाग्छ त्यो गर भन्नुभयो, म तिम्रो साथमा छु भनेर। धेरै पैसा त सक्दिनँ तर ट्राई गर। अनि पैसाको फेरि कुरा सोद्धा अनि उहाँले के भन्यो भन्दा, नाम निकालिसकेपछि पनि करिब 3-4 लाख खर्च लाग्छ। मैले भने त्यति त धेरै सकिँदैन, 5 हजार जोड्न नसक्ने मान्छे कहाँ लाख सोच्न सक्ने। अनि बुवालाई भने गाह्रो हुन्छ भनेर, मैले दाइलाई के भने, फेरि दाइलाई भने दाइ मलाई त गाह्रो हुन्छ। अनि दाइले के भन्यो भन्दा, तिमी नाम निकालेर देखाऊ, 3 लाखको कुरा अप्ठ्यारो हुँदैन, हामी चाहिँ कोसिस गर्छौँ नि तिम्रो लागि भनेर, मान्छे धेरै हुन्छन् हेल्प गर्ने। अनि मलाई पनि लाग्यो हो त नि है, मान्छे त हेल्प हुन्छन्, धेरैजनाले गर्ने हुन्छ। अनि मैले चाहिँ सुरु गरेँ म्याम, होइन त्यसपछि अनि काठमाडौँमा भनौँ न अप्ठ्यारै हुन्थ्यो, कहिलेकाहीँ त एकदमै धेरै गाह्रो हुन्थ्यो। पछि चाहिँ त्यो जुन कोचिङमा म एडमिसन भएको थिएँ, सचदेवा थियो, त्यो त्यही नै टुट्यो कि पछि। अब कहाँ पढ्ने होला भनेर डर लाग्यो, अब सबै साथीहरू चाहिँ नेम जान्थ्यो, म पनि नेम जाउँ भनेर सोच्थेँ। अनि एक दिन चाहिँ म धेरै रोएँ कि, अब पढ्ने सेन्टरै टुटिसकेपछि के गर्ने होला, आफूसँग धेरै पैसा पनि छैन नेममा जानलाई। तर पनि आर्ट चाहिँ के भयो भन्दा, त्यहाँ भद्रकाली मन्दिर छ कि त्यहाँ साइडमा, थाहा छ। ट्याक्क शहीद गेटको साइडमा छ नि, म त्यहाँ चाहिँ धेरै रोएँ कि एक दिन चाहिँ, किनकि मेरो बुवालाई चाहिँ धेरै मान्छेले चाहिँ हेप्थ्यो कि, अब हेप्न सुरु गर्यो किन चाहिँ, एमबिबिएस पनि हेर न, ठुल्ठुलो बडाको छोराछोरी नाम निकाल्न पाउँदैन अनि तिम्रो बा तिम्रो छोराले चाहिँ नाम निकाल्छ, सपना देखिरहेछौ भनेर भन्ने। अनि बुवालाई चाहिँ अप्ठ्यारो हुन्थ्यो। म चाहिँ अब त्यसपछि मलाई चाहिँ के प्रेसर भयो भन्दा, बुवाको इज्जत राख्नलाई भए पनि र आफूलाई चाहिँ प्रमाणित गर्न लागि भए पनि म चाहिँ त तयारी गर्नुपर्छ भनेर मेरोमा एउटा इन्टर्नल किसिमको एउटा पोटेन्सियल जेनेरेट हुन थाल्यो कि, अब चाहिँ गर्नै पर्छ भनेर हुन थाल्यो। एकछिन म रोएँ, धेरै रुन थालेँ, अनि रोएपछि चाहिँ एकछिन रोकेर अनि मैले के सोचेँ भन्दा, यत्रो ठुलो नेम छ होइन, अनि काहीँ न काहीँ त कुनै न कुनै सरकोमा त होला है, मलाई पढाउन सक्ने चाहिँ हौसला त दिनुहुन्छ होला, मैले आँटेर गएँ कि। अनि आफ्ना दुःख पीडाहरू चाहिँ नेमको रिसेप्सनको दाईलाई सबै सुनाएँ, त्यो दाईको नाम चाहिँ म सम्झिन सक्दिनँ अहिले। अनि उहाँले के भन्यो भने, एउटा पेन दिनुभयो, एउटा कलम दिनु, मसँग केही पनि थिएन त्यति बेला, भन्नु जाऊ पढ्न जाऊ अनि अप्ठ्यारो केही भयो भने भन्नु। अनि गएपछि त्यहाँ माथि सर हुनुहुन्थ्यो, विनोद सर हुनुहुन्थ्यो, सरलाई सर क्लास सकिसकेपछि म सरलाई खुट्टै ढोगेँ, सर म पढ्न चाहन्छु, मलाई प्लिज हेल्प गर्नु, मलाई वातावरण दिनु अनि कसरी पढ्निन्छ, मलाई मलाई चाहिँ बाटोहरू देखाइदिनु भनेर सरलाई भन्यो। सरले भन्नुभयो तिमी पढ के पनि भयो भने मलाई सम्झ, होइन केही पनि हुँदैन, म छु तिमीसँग भन्नुभयो। अनि मैले चाहिँ पढ्न सुरु गरेँ। 15 दिनपछि चाहिँ नेमको सरको डिरेक्टर सरकोमा गएको थिएँ, सरले के भन्यो, सरलाई अलरेडी थाहा भइसकेको रहेछ, सरले भनिसक्नु भएको रहेछ एउटा यस्तो यस्तो विद्यार्थी छ पढ्न कोसिस गर्छन् दलित कम्युनिटीको छ भनेर। अनि सरले मलाई एक शब्द मात्र भन्नुभयो कि, तिमी पढ्न चाहन्छौ, पैसा त छैन तर पैसा चाहिँ दिनुपर्छ, अहिले छैन पछि चाहिँ हुन्छ नि भनेर भन्नुभयो। मैले भन्छ हुन्छ सर। अनि सरले तिमी 2 हजार तिर, अनि मैले भने अहिले मसँग 500 छ, मैले 500 दिएँ अनि बाँकी चाहिँ पछि दिन्छु भनेर भएँ। अनि त्यहाँ म त्यहाँ टेकुमा सुकम्बासीमा पढाउँथेँ भने ट्युसन पढाउन सुरु गरेँ, त्यो 1500 पनि कमाएँ अनि दिएँ सरलाई, होइन त्यति बेला महिनाको 100 रुपियाँ लिन्थेँ अनि हरेक दिन 1 घन्टा पढाउँथेँ सबैजनालाई। अनि पछि चाहिँ कस्तो भयो भन्दा, भनौँ न त्यहाँ नेममा पढ्न सुरु गरेँ। अनि यहाँ अप्ठ्यारो के भयो भन्दा, जुन जोगी बाबाकोमा बस्थेँ म, अब त्यहाँ पनि अरू जोगी साथीहरू चाहिँ उहाँको आउन थाल्नु भयो। अनि उहाँले के भन्नुभयो, तिमीलाई चाहिँ पढ्न गाह्रो हुन्छ बाबु, तिमी अब अर्को रुम लेऊ।
अनि त्यहाँ बसेर पढ तिमीलाई चाहिँ अप्ठ्यारो हुँदैन हामीसँग बस्दा। अनि त्यसपछि भन्नुभयो हुन्छ। अनि मैले कोसिस गरेँ, अनि त्यति बेला त आफूसँग केही पनि थिएन, न भाडा थियो, न प्रेसर कुकर, न केही पनि थिएन सबै। अनि मैले भिनाजुलाई फोन गरेँ, भिनाजुले हुन्छ अब तपाईँ अन्तै बस्नु, बरु 1500 कोठा लाग्थ्यो, अनि हुन्छ भने। अनि त्यहाँ पढ्दै पढ्दै अन्तमा कोठा लिएँ, अनि त्यो कोठा लिएर पढ्ने क्रममा जारी भयो। अनि बुनाजुले एक बिनाजुले चाहिँ त्यहाँदेखि सबै कुरा ल्याइदिनु भयो, अनि सुरु भयो फेरि पढाइ। पढाइ क्रममा म्याम करिब करिब भनौँ न, म 5 या 4 बजे चाहिँ उठ्थेँ, खाना बनाउँथेँ, 5 बजे ठ्याक्क अब त्यसपछि चाहिँ बोर्डकोमा राख्थेँ, कहिले तरकारी हुँदैन थियो, कहिले के हुँदैन थियो। अनि तरकारी नभएको बेलामा मेरो एउटा साथी छ सगुन खड्का भन्ने, उसलाई चाहिँ भन्थे सा तरकारी ल्याइदिए तिम्रो घरबाट, उसले ल्याइदिन्थ्यो। अनि निममा चाहिँ हामी बसेर एकदमै एउटा रुममा बसेर एकदमै बिहान 6 बजे म निम आइपुग्थेँ, अनि 8 बजे जान्थेँ फर्किन्थेँ। अनि कुनै कुनै बेला केही नहुँदा चाहिँ साथीसँग पनि अब साथी कन्ट्याक्टमा नहुँदा त्यो अचार त फ्रीमा पाउँछ नि, त्यो चाउमिनको अचार मोमोको अचार त्यही खाएर म रोटी पकाउँथेँ कि, रोटी बनाउन आउँथ्यो मलाई। अनि कुनै बेला ढिलो हुँदा चाहिँ घरपट्टिको दिदी हुनुहुन्थ्यो सजना दिदी, उहाँले चाहिँ खाना बनाइराख्नुहुन्थ्यो। कुनै दिन बनाउन नसकेको चाहिँ हाम्रो घरपट्टिले धेरै माया गर्नुहुन्थ्यो, उहाँले बनाइदिनुहुन्थ्यो, उहाँकोबाट खाइदिन्थ्यो, अनि खुवाउनुहुन्थ्यो जे होस्। उहाँहरूको छोराछोरीले नि पढाउँथ्यो होइन। यस्तै बित्यो, 1 वर्ष लाग्यो म्याम मेरो नाम निस्किनलाई ठ्याक्कै होइन। मेरो मलाई त के पनि आउँदैन मेहनत थियो ठ्याक्कै। गरिराख्यो, कहिले पनि हार खाएनौ, आश राखिराख्यो। एकदम म त हार खाने मान्छे नै थिएन, म हार चाहिँ मान्दै मान्दैन। मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा, मेरो बुवाले यदि ममा होप देख्नुहुन्छ भने दुनियाँको कुनै पनि मैले व्यक्तिले किन मलाई देखिनँ? अप्ठ्यारो गराउन सक्दैन भनेर लाग्थ्यो कि होइन। अनि त्यसपछि म कहिले हार त मान्दै मान्दैन थिएँ, अझ त्यसपछि नाम त निस्क्यो होइन। अनि तर बिडिएसमा निस्क्यो, 0.48 मेरो एमबिबिएस कटेको थियो छुट्यो। अनि 1 वर्षपछि चाहिँ एमबिबिएसमा हुन सक्ने सम्भावना त थियो, तर अर्को वर्ष फेरि मैले नाम ट्राई गरेँ, अनि टियुमा निस्क्यो, 70% मेरो मार्क्स आयो। त्यसपछि पनि मलाई थाहा थिएन नेपाल सरकारले यो स्पेसल स्कलरसिप लिएर आएको छ भनेर। अन्तिम दिनमा हुन्छ नि, अन्तिम दिन फारम भर्ने अन्तिम दिनमा मलाई थाहा भयो कि यस्तो स्कलरसिप आएको छ भनेर। त्यति बेला चाहिँ मसँग केही पनि थिएन, पैसा पनि थिएन फारम भर्ने। इभन त्यो भक्तपुरमा त्यो फर्म के अरे विश्वविद्यालय अनुदान आयोगमा फर्म भर्न जानुपर्ने थियो, त्यहाँसम्म जानलाई भाडा पनि थिएन। अनि त्यहाँ ठ्याक्कै एउटा भोटे बालमा एउटा पसल बस गरेर बस्नुहुन्थ्यो दाई हुनुहुन्थ्यो, उहाँ फैसल दाई, उहाँको पसलमा गएँ। अनि उहाँले भने दाई हेर्नु न मेरो नाम निस्केको छ एमबिबिएसमा, मलाई त्यहाँ भक्तपुरसम्म जानु छ, मलाई 15 रुपियाँ भाडा दिनु न भनेर भनेको थिएँ कि। दाईले मलाई एकैछिन पत्याउनु भयो, सुरुमा त पत्याउन गाह्रो लाग्थ्यो दाईलाई, अनि पछि पत्याउनु भयो, अनि ठ्याक्क 100 रुपियाँ दिनुभयो मलाई। अनि म लाएँ, अनि त्यसपछि दौड्दै दौड्दै गएँ, अनि त्यसपछि गाडी चढेँ, ठ्याक्क पुगेँ, 1 घन्टा ढिलो पुगेको थिएँ म। अनि त्यसपछि मेरो पनि सेलेक्सन भइहाल्यो, मेरो पनि क्यान्डिडेसी एप्लिकेसन एप्रुभ भयो, पछितिर नाम निस्क्यो। मेरो नाम चाहिँ अगाडि नै थियो अरू साथीहरूभन्दा, 5 जना सेलेक्सन भएको थियो, 3 जना सर, 3 जना सेलेक्सन मध्येको मेरो मार्क्स चाहिँ राम्रै थियो। अनि मैले चाहिँ काठमाडौँको किस्ट मेडिकल कलेज चाहिँ रोजेँ, किस्ट मेडिकल कलेज रोजिसकेपछि पनि मेरो एडमिसन हुन सकेन। अनि हुन नसक्दा चाहिँ किन हुन सकेन भन्दा त्यहाँ पनि एउटा अजिब स्टोरी छ। त्यहाँ जाँदा पनि मलाई चाहिँ पत्याउँदैन पत्याउने, सिम्पल कपडा पनि त्यति सफा नहुने, चप्पल लगाएर गएको थिएँ, एक्लै थिएँ। अनि मलाई त्यहाँको गेटको गार्ड दाइले चाहिँ भन्नुहुन्थ्यो, तिमी एडमिसन गराउन आएको र गफ दिन्छौ, तिमी त कुरुवा जस्तो लाग्छौ, बिरामीको कुरुवा। अनि होइन मसँग छ, म त नाम निकालेको छु, त्यो लिस्टमा हेर्नुहोस् न भनेर। अनि लिस्ट मलाई हेर्न आउँदैन, तिमी जाऊ, तिम्रो नाम निस्किया छैन, गफ नदेऊ, यहाँभित्र अलाउ छैन तिमी जस्तोलाई। उहाँलाई लाग्यो कि यो भित्र पस्न खोजिरहेछ, अहिले सायद ऊ छ। अनि अर्को दिन मैले के गरेँ भन्दा डिन अफिस गएँ, अनि म्याम मेरो नाम निस्केको छ भने मलाई चाहिँ प्रमाणित गरिदिनु भने एउटा चिठी लेखिदिनु। अनि उहाँले मेरो चिठी लेखिदिनु भयो कि, रामजी रामको एडमिसन गरिदिनु हुनलाई चाहिँ अनुरोध छ भनेर किस्ट मेडिकल कलेजमा भनेर सबै लेखिदिनु भयो बेहोरा। अनि म त्यो चिठी लिएर गएँ, अनि त्यसपछि चाहिँ पत्याउनु भयो कि, अनि त्यसपछि भित्र जानु दिनु भयो सरसँग कुरा गर्नलाई। अनि त्यसपछि भोलिपल्ट चाहिँ एउटा चिठी आयो, तिमी टेक्निकल कारणले गर्दा चाहिँ तिमी चाहिँ एडमिसन हुन पाउँदैनौ, तिमीभन्दा अगाडि धेरैजनाले फर्म भरिसकेका रहेछ भनेर। अब एडमिसन हुन नपाउँदा नाम निस्केपछि सबै दिन पनि खत्तम भइसकेको थियो,
अनि एकदमै पीडा त भयो, अब के गर्ने होला भनेर केही पनि नचलेपछि चाहिँ म चाहिँ अब के गर्ने त्यसपछि शिक्षा मन्त्रालय गएँ, सर हेर्नुहोस् न गाह्रो भयो मलाई चाहिँ भर्नै हुन सकेन भनेर। अनि शिक्षा मन्त्रालयको सरले भन्यो, हेर बाबु अब त तिमी मेरो छोरा भइदिएको भए पनि म सक्दिनँ तिम्रो एडमिसन गराउनलाई भनेर भन्नुभयो, जबकि मेरो एडमिसन हुनुपर्ने थियो, मभन्दा अगाडिको विद्यार्थीहरूको एडमिसन भइसकेको थियो, ऱ्याङ्किङको थियो नि त त्यति बेला, गोविन्द केसी सरले पनि आन्दोलन चलाउनु भएको थियो, तर पनि मेरो एडमिसन हुन सकेन। अनि त्यसपछि कस्तो निराश भए साथीहरूले पनि, के म त गु खान्छु तिम्रो एडमिसन भयो भनेर भन्ने मान्छेहरू अझ निराश हुन्थ्यो। अनि म बिहान गइसकेपछि इन्करेज गरेर हौसला दिनुको सट्टा होइन, के गरेर उपाय निक्लिन्छ कि के गर्न सकिन्छ कि भन्नुको सट्टा होइन, तिमीले त्यो कस्तो हतोत्साहित गर्ने बानी है। एकदमै म्याम के एकदमै गाह्रो हुन्थ्यो कि त्यति बेला चाहिँ, अब चाहिँ मलाई लाग्थ्यो कि अब चाहिँ साँच्चै नै के हुँदो रहेछ यार, विद्यार्थीको नाम निकालेर पनि एडमिसन हुन नसक्नु। अनि त्यहाँ यस्तो के चिठी पनि आइदिएको कि युजिसीले मलाई चाहिँ तिम्रो एडमिसन भएको मात्र तिमी कागज देखाऊ, तिमीलाई चाहिँ सरकारले भने बराबरको पैसा म दिइहाल्छु भनेर भनेको थियो कि, स्कलरसिप रेडी, तर एडमिसनै हुन नपाएपछि स्कलरसिप पनि नपाउने अवस्था थियो। अनि त्यसपछि मैले के गर्ने होला भनेर अब चिनेको दाइहरूलाई चाहिँ फोन गर्न कोसिस गरेँ के गर्ने होला। अनि एक दिन चाहिँ दिनेश दाइले के भन्यो, अब दलित आयोग जाऊ नि त। अनि दलित आयोग गएँ, दलित आयोगको सर हुनुहुन्थ्यो सीताराम सर, अनि उहाँले सँगै गएर एडमिसन अब तपाईँको हुन्छ भनेर भन्नुभयो कि, अनि जाउँ अनि सँगै जानु भयो एडमिसन हुन्छ भनेर चाहिँ, अब आधार त देखियो तर पनि फेरि पनि एडमिसन हुन सकेन। अब पनि उहाँले चाहिँ के भन्यो लास्टमा सबभन्दा बढी चाहिँ, तपाईँको एडमिसन एनी हाउ गराउँछु तपाईँ ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो कि। अनि एकदमै हौसला मिल्यो मलाई, अब एडमिसन अब भनौँ न त्यहाँ पनि चिठी लेखिदियो एडमिसन हुँदैन भनेर, अब टियुको डिन अफिस जति पनि चाहर्दा केही पनि नहुने, मेडिकल काउन्सिल जाँदा जाँदै थाकिसकेका थिए, शिक्षा मन्त्रालय जाँदा जाँदै थाकिसकेका थिए, 15-20 दिन भएको थियो क्या एडमिसन डेट सकिसकेको पछि पनि जाँदा जाँदै केही पनि भएन। अनि सरले अदालत अब जानुपर्छ भनेर भन्नुभयो कि, अब अदालत पनि अब हामीले मुभीमा हेर्थ्यौँ, अदालत पनि गएर केही हुन्न भनेर जस्तो महसुस हुन्थ्यो, मसँग पनि पैसा नहुने, सरले भन्यो म छु त, उहाँ पनि वकिल हुनुहुन्थ्यो, अनि उहाँले दर्ता गर्नुभयो, मसँग 4 रुपियाँ मात्र थियो म्याम त्यति बेला दर्ता गर्नलाई, 4 रुपियाँ। अनि सरको त्यहाँ खासमा अदालतमा दिदी त्यो मुद्दा दर्ता गराउनु पनि धेरै पैसा त लागेन। अनि भयो त्यसपछि वकिलहरू चाहिँ खोज्ने, वकिल पनि मसँग त्यति बेला सर एकजना मात्र हुनुहुन्थ्यो, पछि चाहिँ मेरो पक्षमा 8 जना वकिल भयो बहस गर्नलाई, अनि सबैजना हुन्छ म तपाईँको मुद्दा लडिदिन्छु भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यसपछि चाहिँ प्रेरणा मिल्यो, अब हरेक दिन पेशी पर्थ्यो, आज पर्थ्यो भोलि पर्थ्यो, हुँदाहुँदै 1 महिनासम्म पेशी पर्यो म्याम, हरेक दिन जाँदा जाँदै तनाव हुन्थ्यो, के हुन्छ होला। अब एक दिन पर्यो मेरो बहस भयो, त्यही दिन अन्तरिम आदेश जारी भयो, एउटा सिट भएर थपेर भए पनि, अन्तरिम आदेशमा चाहिँ भनेको थियो रान्जीरामको एडमिसन एउटा सिट थपेर भए पनि एडमिसन चाहिँ गर्नुहोस् भनेर भनेको थियो कि। अनि अदालतको त्यो निर्णय आएपछि फागुन 11 गते मेरो एडमिसन भयो, अब कहाँ हुने भन्दा अब किस्टमा हुन सकेन, पछि चाहिँ बिरगन्जमा भयो मेरो एडमिसन। मलाई चाहिँ धेरै त्यति बेला लामो र सक्दैन सङ्घर्षमय रहेछ त, यहाँसम्म आइपुग्नु पनि गाह्रो रहेछ, हो गाह्रो म्याम भएछ है। हो अनि अब स्कुलमा, अब कलेजमा, यहाँ हुँदाखेरि, मेडिकल कलेजमा पढ्दाखेरि पनि तपाईँलाई, अब तपाईँले अघिदेखि भन्नु भएको छ मलाई राम्रो कपडा थिएन अथवा मान्छेले पत्याएन अथवा यो भएन भनेर गेटबाट पनि छिर नदिने, अहिले चाहिँ कस्तो, यहाँको एक्सपिरियन्सहरू चाहिँ कस्तो छ? यहाँ पनि ठ्याक्कै उस्तै भयो म्याम, ठ्याक्कै भनौँ न गेटमा चढाएको थिएँ, म त कहिले देखेको पनि थिएन, यहीँ नजिकै बिरगन्ज हो होइन हाम्रो रौतहरदेखि, हाँ यही टाढा पनि छैन, तर पनि गएँ हस्पिटलमा, धेरै ठुलो हस्पिटल रहेछ। अनि गएपछि चाहिँ गार्डले भनेको थिएँ सर एडमिनिस्ट्रेसन डाइरेक्टर सरसँग कुरा गर्नु छ भनेर, अनि तपाईँ चाहिँ कहाँ आउनुभएको, बिरामीलाई जचाउन आवला यहाँ चाहिँ किन, यहाँ पस्ने होइन नि त, यहाँ विद्यार्थीहरू पस्, मैले भने म पनि विद्यार्थी हो भनेर भनेको थिएँ, म त्यति बेला एकदमै दुब्लो थिएँ, हुन त कपडा पनि थिएन। अनि भन्नु म पनि फेरि त्यो लिस्ट देखाएँ कि उहाँलाई, अनि जान दिनुभयो, मैले भने त्यस बेला खुसी पनि हुने कि उहाँले कसरी नपत्याएको भनेर मलाई चाहिँ लाग्थ्यो, अनि मैले देखाएपछि चाहिँ पत्याउने क्या। अनि अहिले अनि चाहिँ म्याम साथी, हजुर, जुन गार्ड दाइले चाहिँ मलाई रोक्नु भएको थियो नि, उहाँले त यति उहाँलाई उहाँ जहिले पनि भेट्दा चाहिँ उहाँले भन्नुहुन्छ तपाईँलाई हेर्दा चाहिँ म मेरो छोरा हेर्छु कि यहाँ चाहिँ पढेको होइन,
एकदमै खुसी लाग्छ भनेर भन्नुहुन्छ कि उहाँ चाहिँ। तपाईँ धेरैजनाको प्रेरणाको स्रोत हुनु भएको छ त। थाहा छैन म्याम त्यो मलाई त, तर चाहिँ एकदम खुसी अनि हुन्छ भनेर। साथीभाइकोबाट व्यवहार अब एडजस्ट गर्नलाई पनि त गाह्रो भयो होला। विभिन्न विभिन्न सोसियो इकोनोमिक ब्याकग्राउन्डबाट, विभिन्न कलेजबाट, स्कुलबाट आएका हुन्छन् साथीहरू, क्लासमै पनि मिलेर बस्नलाई अथवा त्यस्तो केही अप्ठ्यारा अथवा सहयोग के भइरहेको छ? सुरुमै जुन दिन क्लास थियो नि त्यो बेला यहाँ आएको दिन इक्जाम थियो होइन, म आएकै दिन यहाँ फर्स्ट टर्मिनल इक्जाम थियो अनि अप्ठ्यारो हुन्थ्यो अब साथमा। स्कुल सुरु भइसकेको थियो, तपाईँ स्कुलको 3 महिना बिचमा आउनुभयो, बितिसकेको थियो 3 महिना। पढाइ भएको, 3 महिना बितिसकेको थियो त्यसपछि मेरो एडमिसन भएको थियो है खासमा। अनि म त गएको थिएँ, म आउनुभन्दा अगाडि सबै साथीहरूलाई थाहा भइसकेको थियो रामजी राम आउँदैछ भनेर। अनि अनि मेरो रोल नम्बर चाहिँ अब्सेन्टै देखाउँथ्यो जहिले पनि, यो अब्सेन्ट रोल नम्बर कसको हो भनेर पछि थाहा भयो, मलाई त्यो अब्सेन्ट रोल नम्बर दिएको थियो पछि कि। अनि त्यसले गर्दा चाहिँ रामजी राम रहेछ। अनि मलाई के थाहा, म त प्रेजेन्ट यहाँ चाहिँ सधैँ अब्सेन्टको ट्याग लिन्छु, अनि पछितिर ठिकै भयो। अनि अनि त्यही साथीभाइबाट सहयोग मिल्यो हो, कि मिलेन? अनि इमिडिएट चाहिँ साथीहरूले सबै, अब यहाँ धेरै केटी साथी हुन्थ्यो होइन मेडिकल कलेजमा, केटी साथीहरू धेरै। अनि पहिला म केटीसँग धेरै बोल्दैन थिएँ, अनि केटी साथीहरूले चाहिँ आफ्नोपन देखायो कि साथी हो भनेर। डिस्क्रिमिनेट कहिले पनि फिल भएन मलाई चाहिँ यहाँ आउने बित्तिकै, सबैले अब राम्रै बोल्ने भनेर, कति राम्रो साथीहरू यहाँ रहेछन् भनेर फिल हुने कि मलाई। अनि मान्छेहरू कति राम्रा पनि हुँदो रहेछन् भन्ने भयो। हो अनि तर फेरि कहाँ अप्ठ्यारो भइदियो भने क्लास छिर्न नपाउँदा यहाँ भनौँ न यहाँ रुम दिएको छ, त्यो रुम छिर्न नपाउँदा साथीहरू ऱ्यागी, अब हाम्रो सिनियरबाट चाहिँ ऱ्यागी हुन थाल्यो। अब टाउको थर्ड थर्डबाट मात्रै हेर्ने, तल टाउको तल गरेको गरे गर्ने के के गर्ने होला, एकदमै नराम्रो फिल भयो क्या। त्यसपछि चाहिँ सबले र्यागिङको ऱ्यागिङ थाल्यो चलन छ मेडिकल स्कुलमा गएपछि अथवा कुनै पनि युनिभर्सिटीमा गयो भने, होस्टेलमा बसायो स्पेसली र्यागिङ गर्छ ठुलो मानिसले, ठुलो क्लासकोले तलकोलाई है। हो ओ म्याम त्यो त एकदमै तँ गर्छन् कि। हाम्रो बेलामा त्यति धेरै मैले रियल ऊ गरिनँ, मैले त्यति फिल गरिनँ, हाम्रो पालामा भएन। अहिले आएको नयाँ नराम्रो चलन रहेछ क्या त, एकदमै अहिले अहिले छ झन् त्यो, बढ्दै बढ्दै गएको, अहिले पनि र्यागिङ हुन्छ। आई क्यानट बिलिभ इट, यो त एक प्रकारको इमोसनल र एउटा थ्रेट जस्तो फिल भयो नि। कसरी त्यसबाट मान्छेलाई सेफ फिल हुन्छ? अब घर छोडेर आएको छ भर्खरै होइन, टिनेज इयर भनेको त एकदम इन्सिक्योर र इमोसनली कता कता मिक्स्ड फिलिङ हुन्छ नि। एकदमै अब त्यो अझ भनौँ न आफ्नै नजरमा गिरेको फिल हुन्छ कि ड्र्यागिङ गर्दा चाहिँ त्यो सबभन्दा गर्न हुँदैन, त्यसको ठुलो। एन्ड गर्नुपर्छ नि। त्यसको इन त हामीले पनि धेरै हदसम्म गरिसकेको छौँ, तर पनि न्यूनीकरण चाहिँ हुन सकेको अहिले पनि छैन हाम्रो, अहिले पनि छैन है। हेऱ्यौँ भने अनि छैन स्कुललाई कम्प्लेन, एडमिनिस्ट्रेसनलाई कम्प्लेन गर्दा के भन्छ? के कम्प्लेनै गर्दैनन् किनकि बढी ऱ्यागिङ हुन्छ भनेर? केही जमा केही भनौँ न केही वर्ष अगाडि त हाम्रो स्कुलको सरहरूले आफै पनि ऱ्यागिङ गर विद्यार्थीहरूलाई, तिमीहरू चाहिँ सिक्छ केही न केही भनेर, तिमीहरूको कन्ट्रोलमा बस्छ धेरै यताउति गर्दैन भनेर स्कुलको एडमिनिस्ट्रेटिभ आफै पनि त्यसरी गराउँथ्यो होइन। ओहो, र त्यो त पत्याउन गाह्रो भयो है। त्यस्तो त्यस्तो त अति, त्यो द्याट्स नट राइट। अनि त्यसपछि अब टिचरहरूले कस्तो ट्रिट गर्नुभयो, अथवा पेसेन्टहरूले, अथवा कस्तो फिल हुन्छ? अब त्यो आफ्नो हेरिटेज, अब मैले तिमीलाई तपाईँलाई पहिलोचोटि भेट्दा नै म रामजी राम, मेरो चाहिँ लास्ट नेमले नै मेरो डिफाइन गर्छ, मैले यो क्यारी गरिरहेको छु भनेर कसरी आफूले आफूलाई पहिला नै स्पष्टीकरण दिनुभएको थियो क्या तपाईँले। त्यही भएर पनि मलाई यो एपिसोड तपाईँसँग गर्न मन लागेको। हाउ डु यु फिल अबाउट यो टिचरहरूले अथवा पेसेन्टहरू आउँदाखेरि नै पनि, अब इभन आफ्नै समुदायमा पनि कति भेदभाव र डिफ्रेन्सिएसन छ भन्ने कुरा पनि त छ नि। यस म्याम, पहिला म यहाँ सुरु टिचरदेखि नै गर्छु। टिचर्सहरूले चाहिँ मेरोमा एउटा चाहिँ तिमी चाहिँ चेन्ज मेकर्स बन्नुपर्छ है, तिमी चाहिँ धेरै नै स्ट्रगल गरिरहेछौ, तिमीमा सरकारले पनि लगानी लगाइरहेछ होइन, अझ विद्यार्थीहरूको धेरै विद्यार्थीको तिमी प्रतिनिधि पात्र छौ, यस कारण पनि तिमी राम्ररी गर्नुपर्छ राम्ररी पढ्नुपर्छ है भनेर चाहिँ एउटा वाचडगको भूमिका मैले पाएँ कि हाम्रो गुरुहरूबाट चाहिँ, हाम्रो मेडिकल कलेजको सर। अनि त्यसले एकदम प्रेरणा दिन्थ्यो मलाई चाहिँ क्लासमा, तिमी चाहिँ अलिक फरक तरिकाले पढ्नुपर्छ है राम्ररी पढ्नुपर्छ भनेर जस्तो अलवेज गाइड गर्ने। अनि त्यसपछि चाहिँ केही सरहरू त नभनौँ, हाम्रो सिनियरलाई हामी सर भन्छौँ, हाम्रो केही सरहरूलाई उहाँहरूले चाहिँ बोलाउँदा
राम भन्ने कि होइन, अब हुन त मेरो अगाडि पनि राम छ पछाडि पनि राम छ, अब कुन चाहिँ रामले बोलाएको छ भनेर कहिलेकाहीँ अप्ठ्यारो हुन्थ्यो होइन। तर उहाँको नजरिया थाहा पाउँदा चाहिँ एक लेभलको रामहरूले चाहिँ एकदम प्यारो तरिकाले राम भाइ भनेर भन्नुहुन्थ्यो भने, एक लेभलले चाहिँ चमार भनेर भन्थ्यो कि, अनि यो त चमार भा हो भनेर चाहिँ नराम्रो तरिकाले ट्रिट गर्ने। अनि पछि मैले सरलाई कम्प्लेन गरेँ, त्यसपछि उहाँहरू शान्त हुनुभयो होइन। पछि भनौँ अब त्यसपछि चाहिँ अब पेसेन्टतिर जाँदा चाहिँ हाम्रो समाजमा अहिले पनि लो स्ट्यान्डर्ड लाइफस्टाइल भएको मान्छेहरूले चाहिँ मसँग धेरै कनेक्ट हुन कोसिस गर्छन् होइन। उहाँले सल्लाह लिँदा चाहिँ अनि कुराकानी गर्दा सेयर गर्न पाउँदा एकदमै खुसी हुन्छन्। त्यसकारण पनि म चाहिँ मलाई कस्तो लाग्छ भन्दा अहिले पनि उहाँहरूको आवाज बन्न कोसिस, अथवा भनौँ न उहाँहरूको सुन्ने कोसिस चाहिँ मैले गरिदिनुपर्छ, उहाँ जहाँ चाहिँ उहाँको आवाज पुगेको छैन भनेर। अनि उहाँहरूले पनि एकदम अहिले भनौँ न कलेजमा आउँदा नै फलानुको छोरा डाक्टर भएको छ, मलाई एकचोटि फलानुसँग भेटाइदिनुहोस् न भनेर भन्ने, अनि मोर कनेक्टेड भयो कि म पछि पछि उहाँहरूसँग चाहिँ बिस्तारै बिस्तारै होइन। अनि त्यस त्यस त्यो भएर पनि गर्दा हो। अनि त्यसपछि चाहिँ अब मलाई त्यो बााउन्ड्री भन्दा माथि उठ्न थाल्यो कि, मेरो साथीहरूले कस्तो भन्न थाल्यो भन्दा तिमी त सबैको डक्टर हो, डक्टर हो, डक्टर्स भनेको कुनै रिजनलाई डिफाइन गर्दैन, कुनै कास्टलाई डिफाइन गर्दैन, सो तिमी यो केही कास्टको बााउन्ड्री अथवा केही रिलिजन्सको बााउन्ड्री अथवा यो रिजन्सको मधेसको बााउन्ड्री भन्दा पनि माथि उठ्नुपर्छ भनेर। अनि हो त नि, मलाई चाहिँ अझ पनि लाग्यो, म त भित्रदेखि कहिले पनि कास्ट बााउन्ड त भएको थिएन, तर यसले चाहिँ बढी चेतना खुलाइदियो मलाई। अनि त्यसपछि चाहिँ म यति धेरै इमोसनल भए हुन्थेँ कि अहिले पनि म 15 चोटि ब्लड डोनेसन गरेको छु हाम्रै कलेजमा। अनि पछि चाहिँ ब्लड डोनेसन प्रोग्रामहरू, अनि हाम्रै कलेजमा चाहिँ पुअर पेसेन्ट फन्ड भनेर चाहिँ च्यारिटेबल सोसाइटी खोलियो हामीले, अनि अझ धेरै त्यस्तो सामाजिक कामहरू गर्ने। अनि सँगसँगै हाम्रो गाउँमा क्याम्पिङ, हेल्थ क्याम्पिङहरू लिएर जान्थ्यौँ कि। अनि त्यस्तै हाम्रै नजिकैकै यहाँ स्कुलमा चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दा, अझ पनि सरकारी विद्यार्थीहरूले चाहिँ इङ्ग्लिस मिडियमका बुकहरू पढ्न नपाउँदा अथवा क्रिएटिभ बुकहरू पढ्न नपाउँदा अप्ठ्यारो हुन्छन्। अनि त्यसपछि चाहिँ म र मेरो साथीहरू मिलेर, अझ हाम्रो महेन्द्र साथीहरू अझ धेरै थियो, तर खास गरी त्यस्तो साथीहरू मिलेर चाहिँ सहरमा भएको अथवा बोर्डिङको साथीहरूले चाहिँ हामीसँग जुन पुरानो बुक हुन्छ त्यसलाई चाहिँ अब लाइब्रेरी बनाउनु पर्छ भनेर हामीले अभियान चलायौँ। अनि बिरगन्जकै साइडमा हाम्रै कलेजको साइडमा एउटा सरकारी विद्यालयमा चाहिँ लाइब्रेरी बनायौँ। त्यसपछि मेरो कलेजको अगाडि चाहिँ एउटा पोखरी छ, त्यहाँ डोम कम्युनिटीको बच्चाहरू पढ्छन् बस्छन्। मलाई लाग्यो भन्दा बेलुकाको चिया गर, हामी चाहिँ बेलुका बेलुका चिया खान्थ्यौँ साथीहरूसँग मिलेर। अनि मलाई लाग्थ्यो म त्यो चिया नखाएर बरु 1 घन्टा म त्यो कम्युनिटीको बच्चाहरूलाई चाहिँ दिन्छु पढाउँछु भनेर। अनि म एक्लै पढाउन गएँ, त्यसपछि मेरो साथी पनि मिल्ने साथी पनि गयो, हुँदाहुँदै 8 जना पढाउन थाल्यो, सबैजना डक्टरै डक्टर फेरि पढाउने। अनि मान्छेहरू हेर्दा ए अजिब रहेछ भनेर तिमीहरूको स्टोरिज त। अनि अब त्यहाँ चाहिँ करिब 16 जना पढ्थ्यो। अनि पछि हामीले हामीलाई चाहिँ के भन्यो भन्दा, तपाईँले यो 16 जनालाई सधैँ टाइम दिन सक्नुहुन्न, बरु यो विद्यार्थीहरूलाई चाहिँ नजिकको विद्यालयमा चाहिँ एडमिसन गराइदिनुहोस् न भनेर भन्यो। अनि सरले चाहिँ म हामी चाहिँ कुरा गर्न गयौँ, अनि सरले भन्यो तपाईँको सबै विद्यार्थीलाई हामी एडमिसन गरिदिन्छौँ, अनि बोर्डिङमा हरेक विद्यालयले नै 2 देखि 4 जना विद्यार्थीको एडमिसन फ्रीमा गरिदिने। अनि त्यसो भएपछि चाहिँ 20 जना स्कुलले हाम्रो सबै बच्चाहरूलाई अटाइदियो कि, पढाइदियो। आठ आठ गरेर एडभोकेट गरेपछि नहुने कुरा त केही पनि रहेनछ त। एकदमै म्याम, तर पछि चाहिँ म चाहिँ कन्टिन्युटी कहाँ दिन सकिएन भन्दा, सबै विद्यार्थी चाहिँ पढ्न सकेन, उनीहरूको आफ्नै प्रब्लम, हामी पछि कुरा पनि गऱ्यौँ, हामी सकिरहेको छैनौँ भनेर भन्नुभयो कि डोम कम्युनिटीको हाम्रो अङ्कलहरू आन्टीहरूले। उहाँले चाहिँ के भन्नु भन्दा, हामीलाई सधैँ बिहान उठेर चाहिँ काममा जानुपर्छ, छोराछोरी एक्लै हुन्छ, कसलाई छोडेर जाने, स्कुलमा पनि गयो भने चाहिँ पिट्छन् मान्छेहरूले, के गर्ने होला भनेर। अनि सधैँ हामीले पनि धेरै टाइम दिन नसकेपछि चाहिँ त्यति कन्टिन्युटी गर्न सकेन, तर 4 जना अझै पनि पढिरहेछन्। र 4 जना मध्ये त्यहाँ एउटा छ, वेट अ मिनट, पीट छन् मान्छेहरूले भनेको मतलब के हो? त्यहाँ स्कुलमा पनि त्यो पिट्ने चाहिँ कस्तो रहेछ संस्कार, हाम्रो डोम कम्युनिटीलाई चाहिँ एकदमै हेप्ने छन्, यहाँ अहिले पनि संस्कार छ, चिया खाँदा पनि उहाँहरूले चाहिँ त्यो प्लास्टिकको कप पनि आफै लिएर जाने अवस्था छन्। अनि त्यो दिँदैनन् त्यति, छुवाछुत पनि त्यति धेरै नै गर्छन्। अनि पढाइदिनलाई पनि अप्ठ्यारो हुन्थ्यो, किनकि धेरै सफा चाहिँ हुन सक्ने वातावरण रहन्छ उनीहरूको। उहाँहरू चाहिँ सुगर व्यवसाय धेरै गर्छन्, सुगर पालनको व्यवसाय, अनि सुँगुर भनेको त्यति धेरै सफा हुन नसक्ने
गराउन नसक्ने अवस्था हुन्छन्, अनि उनको फोहोरले गर्दा उनीहरू पनि फोहोर हुन्छन् भनेर हाम्रो समाजमा उनीहरूप्रतिको यस्तो भनौँ न अलिकति अप्ठ्यारो दृष्टिकोण छन् होइन, अनि त्यसले गर्दा पनि खाना हो। कृषक भनेको त भगवानै हो नि, उनीहरूले त्यो खेती गरेनन् भने त खाना पनि त पाउँदैनन् मान्छेले। त्यो पेसालाई झन् रेस्पेक्ट दिनुको सट्टा कसरी हामीले यसलाई सहिलो पार्न सकिन्छ? किनकि उनीहरूले पाल्न छोडे भने, एउटा कम्युनिटीले पाल्न छोड्यो भने त खाना कहाँबाट प्रोभाइड गर्छ त, होइन र? एकदमै म्याम, यहाँ चाहिँ अझकोर पनि प्रब्लम छ नि त। एउटा चाहिँ खाना पाउने प्रब्लम छ, खाना पाउनेलाई चाहिँ काम गर्नु पर्यो, काम हो गर्नलाई चाहिँ काम स्ट्यान्डर्डिटी दिन सकेको छैन। उहाँहरू तिन त्यही त। किसिमको काम गर्नुहुन्छ, एउटा चाहिँ त्यो काठको फर्निचर बनाउने, लोकल सामानहरूको उपयोग गरेर बाँसको त्यो बनाएर चाहिँ दाउरा सिप्लु बेच्ने, तर उहाँले त्यति मान सम्मान नपाउने त्यो बेचेर पनि। एक दोस्रो कुरा चाहिँ उहाँहरू हस्पिटल सफा गर्ने होइन, जसले गर्दा मान्छे स्वच्छ हुन्छ, अझ गाउँ सफा गर्ने, नगरपालिका सफा गर्ने काम उहाँहरूले गर्नुहुन्छ। भनौँ न हाम्रो हाम्रो हाई स्ट्यान्डर्ड कास्टको मानिसहरूको चाहिँ फोहोर उहाँहरूले सफा गरिदिने, तर उहाँलाई चाहिँ त्यो सामान सफा यसो गर्ने, सफाइ गर्ने पनि सामान नपाउने। यसो भन्नु पर्यो, हाइस्ट स्ट्यान्डर्ड भन्नाले आफूलाई आफूलाई ठुलो बनाएको हो नि त। कसैले ठुलो सानो भन्ने भन्दा पनि यो समाजमा तल्लो जात माथिल्लो जात भनेर आफ्नो कन्ट्रोल राखेको जस्तो भयो नि, होइन? त्यो चाहिँ हामीले अरूले ठुलो र उनीहरू ठुला भयो नि, ठुलो त बराबर छ नि सबैजना। हामी आफैले पनि यस कुरा म्याम, गर्दाखेरि दिदी भनेको तल कुरा माथिल्लो एकदम जात साउन्ड सुनिन्छ। भन्दा पनि आफूलाई ठुलो ठान्नेहरू भनेर कुरा गर्नु पर्यो अबदेखि। त्यसरी भने हुन्छ एक्ज्याक्टली। अनि प्रब्लम पनि जस्तो कि अब उहाँहरूको हेर्नुहोस्, अब त्यो डोम कम्युनिटीको मान्छेहरूको पनि स्ट्यान्डर्डिटी अगाडि बढाउनलाई अथवा उहाँहरूलाई पनि त्यो आत्मप्रेरणा दिनेलाई म पनि ठुलो छु, म पनि मेरो पनि सहअस्तित्व समाजले स्वीकार्छ भनेर नेपाल सरकारले उहाँहरूलाई पनि एमबिबिएस पढाउने र इन्जिनियरिङ पढाउने चाहिँ छात्रवृत्ति दिनुभएको छ, तर उहाँलाई 12 क्लाससम्म पढ्ने मेकानिजम, साधारण मेकानिजम दिएको छैन। अनि सपोर्ट जुन सिस्टम मेकानिजम क्रिएट उयो गर्नु पर्यो हो। एक्ज्याक्टली म्याम, मैले त्यहीँ न म जस्तो कि म त्यहाँ आएर चाहिँ के फिल गरेँ मेडिकल कलेजमा भन्दा, हेर्नुहोस् इभेन म काठमाडौँ जाँदा त मलाई थाहा थिएन स्कलरसिप हुन्छ भनेर, अनि यहाँको बच्चालाई चाहिँ मेरो लागि नेपाल सरकारले चाहिँ 50 लाख 60 लाख राखिदिएको छ भनेर मलाई चाहिँ कसरी थाहा हुन्छ, उहाँलाई चाहिँ कसरी थाहा हुन्छ कि। अनि त्यो अनि एजुकेसन सिस्टम, त्यो इन्फर्मेसन चाहिँ नि प्रवाह गरिदिनु पर्यो। एक्ज्याक्टली मैले त अस्ति जस्तो कि प्रब्लम कहाँ छ भन्दा, नेपाल सरकारले अब यहाँ चाहिँ एजुकेसन सिस्टमको आउँछ, सरकारले नोटिस निकाल्दा पत्रिकामा दिन्छ, सरकारले रेडियोमा दिँदैन, अनि उहाँले सूचना प्रविधि सुन्ने तरिका भनेको रेडियो हो, अझ भनौँ त्यहाँको लोकल ट्रस्टेड लिडर्सहरू होला, अझ स्कुलमा जाने बच्चाहरूले चाहिँ टिचर्सबाट नोटिफिकेसन पाउँछ, अन्त हामी जस्तो मान्छेहरू यदि गइरहेको छौँ भने हामी जस्तो अरू पनि होला होइन, उहाँहरूले चाहिँ सूचना दिने हो, तर त्यो पनि वातावरण छैन भने त अप्ठ्यारो हुन्छ उहाँहरूलाई होइन। हो, आज त धेरै कुरो गरियो त, समय गएको 1 घन्टाभन्दा बढी भएछ, थाहै पाइएन रामजी। फेरि पनि आउला। अब लास्टमा जाँदाखेरि हामीले समाजको एउटा पार्टिसिपेन्ट अथवा कम्युनिटी, एज अ कम्युनिटी, हामीले कसरी हेल्प गर्न सकिन्छ? हामीले आफ्नो तर्फबाट गर्न सकिने कुरा चाहिँ के हुन्छ? ल, मैले सोधेँ मेरो तर्फबाट, अथवा तपाईँको क्लासमेट, तपाईँको साथीहरूले के गर्न सक्छन् त, जो चाहिँ त्यही कम्युनिटीका छैनन्, अरू बाहिरको मान्छेले? मेरो क्लासका साथीहरूले गर्न सक्ने र गरिरहेको पनि कुरा भन्छु। एउटा त हामीले जति क्याम्पेनहरू सुरु गऱ्यौँ हाम्रो क्लासको एकदम प्रत्यक्ष तरिकाले उहाँहरूले हेल्प गर्नुभयो, र भोलि पर्सि गर्न सक्ने बाचा पनि उहाँहरूको छ। के भन्दा चाहिँ एकले अर्कालाई पढाइदिने, हाम्रो साथीले खाजा खाने बच्चा पैसा बचाएर कुनै बच्चाको चाहिँ ड्रेस तिरिदिनुहुन्छ कि होइन, अनि त्यो संस्कार पनि राम्रो छ। एक अब दोस्रो कुरा चाहिँ हजुर म्याम, हजुर भन्नु दोस्रो कुरा। अनि दोस्रो कुरा चाहिँ एउटा त त्यो स्कलरसिप भयो, त्यस अनि सँगसँगै उनको आमा बुवालाई पनि एउटा चाहिँ प्यारेन्टिङ गर्नुपर्छ है, हामीभन्दा पनि तपाईँले चाहिँ यो कन्टिन्युटी दिनको लागि चाहिँ रहनुपर्छ भनेर पनि उहाँलाई पनि संस्कार दिने, उहाँले सिकाइदिने, किनकि कन्टिन्यू हामी त सायद कुनै समय रहँला तर उहाँले एकदम राम्रो बस्न सक्नुहुन्छ, अनि खोज्ने तरिका सिकाइदिने उहाँको बुवा आमालाई चाहिँ होइन, पढाउन चाहिँ पढाउनुहोस्, अहिले तपाईँहरूले दुःख गरेर पनि छोराछोरीले चाहिँ पढाइदिनुहोस्, यसकारण चाहिँ प्यारेन्टिङ गर्ने पनि त्यो सिस्टम पनि बसाइदिने। थर्ड कुरा चाहिँ उनीहरूलाई चाहिँ कस्तो छ भन्दा प्रोटेक्टेड
र उनीहरूको सअस्तित्व स्वीकार गरिदिने कि पढेको छ भने उनीहरूलाई पनि त साथी चाहिन्छ होइन, उनीहरूको साथीलाई पनि उनीहरूको साथीहरूले पनि साथीयतापन चाहिँ चाहियो उनीहरूलाई पनि त्यो संरक्षण हुनलाई होइन। अनि थर्ड कुरा चाहिँ वरिपरिको साथी, चौथो कुरा चाहिँ वरिपरिको जो समाजको हाम्रो मान्छेहरू छ नि ट्रस्टेड पिपल्सले, उहाँलाई चाहिँ यो भनिदिनु भएन कि तिमीहरू चाहिँ समाजको लागि बोझो अथवा अर्कोको लागि कम्पिटिसन गरेको त होइन नि। अहिले पनि यो छात्रवृत्ति दलित कम्युनिटीहरूलाई छात्रवृत्ति दियो भने अर्को मान्छेलाई चाहिँ के हुन्छ भनेर चाहिँ त्यो बारम्बार बोलिने शब्दहरू देखिन्छ कि। तर समस्या कहाँ छ भन्दा जुन कम्युनिटीको लागि टार्गेट गरिएको थियो त्यही कम्युनिटीलाई चाहिँ त्यहाँसम्म पुग्न सक्ने त्यो भनौँ न त्यो वातावरण र मेकानिजम नै छैन कनेक्ट हुन सक्ने। जुन अघि हामीले भन्यौँ नि हाम्रो डोम कम्युनिटी, हाम्रो मुसर कम्युनिटी, त्यस्तै वादी कम्युनिटीहरूलाई चाहिँ र चमार कम्युनिटीलाई चाहिँ एमबिबिएस र इन्जिनियरिङ पढ्ने वातावरण चाहिँ छ, तर 12 क्लाससम्म पढ्ने मेगा वातावरण छैन नि छैन होइन, हो अथवा साइन्स पढ्न सक्ने वातावरण छैन। जुन साइन्सै पढेर एमबिबिएस बनिन्छ भने पनि यो एजुकेसन सञ्जालको सिस्टम पनि काहीँ न काहीँ इरर छ आफैमा पनि, अथवा उनीहरूले पढ्न चाहेको विषयमा पनि त सरकारले पढाइदिनु पर्यो त्यही त होइन। सरकारले चाहेको विषय पढ्नुपर्छ भने पनि त होइन, कसैलाई चाहिँ भनौँ एग्रिकल्चरमा राम्रो काम गर्नु मन छ उसलाई त एग्रिकल्चर पढाइदिनु कोसिस गरिदिनु पर्यो त्यही त होइन। जो हो बिजनेसम्यान बन्न चाहन्छ भन्दा अलिकति लोन दिएर भए पनि उक्साउन सकिन्छ नि त होइन। डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज गरिदिनु पर्यो कि समाजलाई अगाडि बढाउनको लागि, किनकि उहाँहरू भनौँ न एकजना मात्र सक्सेस भएर चाहिँ समाज सक्सेस हुँदैन नि त होइन, हो त उहाँहरूको ठिक सक्सेस चाहिँ कुराहरूमा अझ कति धेरै धेरै कुरा। फर्किनु अब पर्छ। कसैले तपाईँलाई ल म हेल्प गर्न चाहन्छु भन्यो भने तपाईँसँग कन्ट्याक्ट गर्ने चाहिँ कसरी फेसबुक मा फेसबुक इनबक्स गर्न मेरो सक्नुहुन्छ? नम्बर नि गर्न सक्नुहुन्छ, मेलमा गर्न सक्नुहुन्छ। ल सधैँ सहिलो त अहिले सोसियल मिडिया नै हुन्छ होला इनबक्स गरेर होइन एक्ज्याक्टली रामजी म्याडम, राम भनेर। ल आज आइदिनु भएकोमा धन्यवाद। फेरि बोलाउनु पर्ने भयो रामजीलाई। हाम्रो कुराहरू नै धेरै कुरा बाँकी नै रह्यो। हाम्रो यो प्रोग्राम मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब पनि पक्कै गर्नुहोस् र रेटिङ गर्दाखेरि 5 स्टार पनि दिनुहोस्। र हामी यस्तै यस्तै प्रोग्रामहरू लिएर आउनेछौँ। धन्यवाद रामजी। अल द बेस्ट। धन्यवाद। हस् थ्याङ्क यू।